श्री देवचंद्र जी को नाम अशुभहरणम मंगलकरणम। श्री देवचंद्र जी को नाम। प्रणाम। सिंहासनमा विराजमान श्री राजी श्यामजी महाराज जी लगायत सम्पूर्ण सुन्दर साथीको चरण कमलमा म धरावृत्तिको तर्फबाट कोटि कोटि प्रेम प्रणाम टर्पन चाहन्छु। प्रणाम। आज म एउटा बानी गान लिएर उपस्थित भएकी छु। पहाड मानिका मोल गई, यो पहाड मोहलनेका सब पार अलेखे नजिमी कहाँ लो, कहूँ विवेक पहाड़ मानिक मोहल गए। बड़े पहाड़ जो हिंडोले पाए हजार बैठत, बड़े पहाड़ जो हिंडोले बारे हजार बैठत, एक छप्पर खाट के हगारी साथ ही जाता, पहाड़ मालिक मोहला गए, यो पहाड़ मोहलनेका सब पार अलिखे नजिमी कहाँ लो, कहूँ विवेक पहाड़ मानिक मोहल गए। अनेक पहाड़ के हिंडोले जुदी जुदी कई जुगाता, अनेक पहाड़ के हिंडोले जुदी जुदी कई जुगाता, जो सुख हिंडोले पहाड़ के जुबा करना सके सिफाता, पहाड़ मानिक मोहला गए, यो पहाड़ मोहलनेका सब पार अलेखे नजिमी कहाँ लो, कहूँ विवेक पहाड़ मानिक मोहला गए। कई हिंडोले पहाड़ में ऊपर से डापेला, कई हिंडोले पहाड़ में ऊपर से डापेला, सुखले वेद के रूह के मानिक मोहला गए, यो पहाड़ मोहलनेका सब पार अलिखे नजिमी कहाँ लो, कहूँ विवेक पहाड़ मानिक मोहला गए। जिम गिरधवाए पहाड़ों की सब देखत बराबर, जिम गिरधवाए पहाड़ों की सब देखत बराबर, पहाड़ की सिद सब तरफों जानो की दिया, पहाड़ मालिक मोहला गए, यो पहाड़ मोहलनेका सब पार अलिखे नजिमी कहाँ लो, कहूँ विवेक पहाड़ मानिक मोहला गए। प्रणाम। श्री प्राणनाथ प्यारी की जय, श्री बीतक साहेब की जय। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय धरा उप्रेती नानुलाई। अति सुन्दर बाणी गायन गर्नुभयो। अति सुन्दर बाणी यसै पनि सुन्दर हुन्छ, त्यसमा पनि गाउँदा अति सुन्दर तरिकाबाट गाउनुभयो। प्रभु परमात्मा श्री राजी श्यामजीको अनुकम्पा सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ आदरणीय धरा उप्रेतीज्यूलाई। अब आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू,
यति सुन्दर कार्यक्रममा हामी सहभागिता जनाइसकेका छौँ, हामी सहभागिता भइसकेका छौँ। हजुर सबैलाई जानकारी गराउन चाहन्छु। अब केवल हामीसित 2 दिन मात्र रहनेछ। शनिबार र आइतबार हुनेछ। सोमबार हामी विशेष सम्पूर्ण सुन्दर साथीहरू सहभागिता सुन्दर साथीहरूलाई केही शुभभावहरू राख्ने अवसर प्रदान गर्ने हामीले जमर्को गरेका छौँ। समयले साथ दिएसम्म सबैजनासित सोमबार बेलुका सबैका शुभभावहरू सुन्ने श्रवण गर्ने हामीले तय गरेका छौँ। समय हेरौँ कस्तो हुन्छ, त्यही अनुसार हामी चल्नेछौँ। र अब आज र भोलि अनि पर्सिको मात्र कार्यक्रम रहनेछ। त्यसपछि वितक साहेबको विसर्जन हुनेछ चौपाई दोहोऱ्याएर भन्दै हजुरहरू सबैलाई सकेसम्म कार्यक्रममा सहभागिता जनाइदिनु होला। हजुरहरूकै सहभागिता, हजुरहरूकै यो उल्लेखनीय उपस्थितिले गर्दा हाम्रो कार्यक्रमको शोभा बढिरहेको छ। हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै आउनुहोस्। आजको निम्ति श्रीमद् वितक चर्चा शब्द दर्शन 2078 को 31 दिनको कार्यक्रमको निम्ति शब्द दर्शनको लागि म परम आदरणीय गुरुज्यू श्यामदास महाराजजीलाई माइक हस्तान्तरण गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक। सच्चिदानंद धाम धनी की जय। प्रणाम सुंदर साथी प्रणाम। महामती कहे सुनो साथ जी यह कीमत की बात, अब आए तुम परनामिने तब की विख्यात, जब आए हे तुम परनामिने तब की ये विख्यात, पद्मावती लीला शुक्राना अब कहूँ बीतक परना की, जब बैठे ताए, दज्जाल लगा पुकारने सो तुम्हें कहूँ बनाए, दज्जाल लगा पुकारने सो तुम्हें कहूँ बनाए, अब कहूँ बीतक परना की। श्री कृष्ण परमात्मा की जय। निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय। महारानी बाईजुराज की जय। महाराज छत्रसाल की जय। स्वामी लालदास महाराज की जय। श्रीमद वितक साहिब की जय। श्री 5 पद्मावतीपुरी धाम की जय। बोल बोल पंजे वाले की जय। घूमट जी वाले की जय। श्री बंगला जी वाले की जय। सकल सुंदर साथ की जय। सकल सुंदर साथ को प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षराती धाम धनीको असीम कृपा तपाईं हामी माथि बर्सिरहेको छ। हामी यो सन्ध्याकालीन समयलाई विगत 116 दिनदेखि विभिन्न ग्रन्थ, विभिन्न चौपाई, विभिन्न प्रसंग, चाहे वाणी गायन हुन्, चाहे वितक चर्चा, हरेक एउटा न एउटा माध्यमद्वारा हामी परमात्मासँग नजिक हुने कोसिस गरिरहेको छौं। र आजको यस कार्यक्रमका संयोजक आदरणीय पुरुषोत्तम रेग्मी दाजु लगायत सम्पूर्ण परिवार, त्यस्तै गरी यो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनु हुने जुम एपबाट, पोखराबाट, त्यस्तै धनगढीबाट, गोर्खा, तनहु, भक्तपुर, रौतहट, हेटौडा, चितवन, झापा, त्यस्तै गरी सिक्किम, कालचिनी, मादरिहाट, सिलिगुडी, फेसबुक पेज श्री कृष्ण प्रणामी समाज पोखरा कास्की नामको फेसबुक पेजबाट, युट्युब च्यानलबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनु हुने सकल सुन्दर साथजी, त्यस्तै गरी प्रविधिमा साथ दिनुहुने आदरणीय प्राविधिक मित्र हाम्रो शिशिर ठकुरी लगायत मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने सकल सुन्दर साथजीको श्री चरणमा यो दासीको कोटि कोटि प्रेम प्रणाम। आउनुहोस् आजको प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व हामी सद्गुरुलाई याद गरेर प्रारम्भ गर्छौँ। बन्दो सतगुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी देव चंद्र जिना, श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। श्री प्राणनाथ तुम सत्य हो, तुम से चल जहाज, मैं अधीन करनी नहीं, वाह गहे की लाज, वाह गहे की
लाल। बोलिए श्री प्राणनाथ प्यारे की जय। सकल सुंदर साथ की जय। प्रणाम सुंदर साथ जी, कोटि कोटि प्रणाम। पूर्ण ब्रह्म परमात्मा तपाईं हामी सबैका आत्माका आधार प्राणेश्वर प्राणवल्लभ अक्षरातीत धामधनीको नूरी चरण कमलमा आफूलाई सर्वस्व अर्पण गर्दै उहाँकै शब्दरूपी मूर्ति दिव्य ज्ञान वाङ्मय प्रतिमूर्ति स्वरूप तीर्थार्तम सागर ब्रह्मवाणी श्रीमद् वितक साहेब एवं आजको यस 31वां दिनको श्रीमद् वितक चर्चा कथामा उपस्थित सद्धर्म प्राण शिरोमणि धर्म अनुरागी श्री सुन्दर साथजीको श्री चरण कमलमा कोटि कोटि नमन वन्दन अर्पण गर्दै आउनुहोस्। आजको प्रसङ्ग हामी श्रीमद् वितक साहेब अन्तर्गत पद्मावतीपुरी धामको लीला, किनभने सुन्दर साथजी वितकमा करिबन 1000 चौपाई पद्मावतीपुरी धाम परक छन्। याद गर्नुहोला है, 60 देखि 73-74 प्रकरणसम्म 17 साल मिलापसम्म 3300 चौपाई छन् भने त्यहाँदेखि 4300 1000 चौपाई पद्मावतीपुरी धामका लीला 3वटा प्रकरणमा, त्यसपछि अष्टप्रहरका प्रकरणहरू छन्, त्यसपछि 36 कारखानाहरू छन्, जाडो गर्मीको सेवा, त्यसपछि अन्तर्ध्यानको प्रसङ्ग। सारांशमा मैले भन्दैछु है हजुरहरूलाई। र महामती लालदासजी महाराजले एउटा प्रकरणभित्र सारा पद्मावतीपुरी धामको वितक संक्षेपमा राख्नु भएको छ, जुन हामीले हिजो संक्षिप्त रूपमा चिन्तन गर्यौं। प्रकरण 60मा 173 चौपाईभित्र विशेष पद्मावतीपुरी धाममा घटेका घटनाहरूलाई संकेतमा लालदासजी महाराजले राख्नुभयो। र त्यस पछाडि पद्मावती लीला शुक्राना भन्ने प्रकरण आउँछ है, 61 प्रकरण। पद्मावतीपुरी धाममा आइपुग्दाखेरि पूर्ण ब्रह्म परमात्माले कसरी कृपा गर्नुभयो, त्यो दुःख कष्ट अप्ठ्यारो परिस्थितिमा कसरी परमात्माले रक्षा गर्नुभयो भनेर परमात्मा प्रति शुक्रानाको अर्थ हुन्छ आभार प्रकट गर्नुभयो। लालदास महाराजले आभार प्रकट गर्नुभएको छ। यो प्रकरणमा जम्मा चौपाई 47वटा चौपाईमा आभार प्रकट गर्नुभएको छ। हामी त्यसलाई अहिले संक्षेपमा हेर्नेछौँ। त्यस पछाडि 62 प्रकरणमा अष्टप्रहर मङ्गलाचरण भनेर रहेको छ। अष्टप्रहर पद्मावतीपुरी धामको 8 प्रहरमा महामती प्राणनाथजीलाई सुन्दर साथले गर्नुभएको सेवालाई भूमिका बाँध्नु भएको छ लालदास महाराज। सुरुदेखि परम नामदेखिको लिएर अब्बल हक्क के दिल में खेल दिखाऊं रुहन भनेर परम नामदेखि सुरु गर्दै गर्दै शास्त्रमा यो 11 वर्षको सुन्दर साथको जागनीको लीलालाई कसरी शास्त्रमा पुराणमा भविष्यवाणी गरेर लेखिएको थियो र ती सौभाग्यशाली सुन्दर साथको प्रसङ्ग यो प्रकरणमा रहेको छ। र प्रकरण 63 बाट सुन्दर साथजी अष्टप्रहरको वितक रहेको छ र 36 कारखाना अनि गर्मीको सेवा, जाडोको सेवा र अन्तर्ध्यान गरेर वितकको पूर्णाहुति गर्नुभएको छ। दिमागमा यति सेट गर्नु होला है। एउटा प्रकरणमा पन्नाको लीला, अर्को शुक्राना आभार प्रकट गर्नुभएको, अर्को प्रकरण मङ्गलाचरण अष्टप्रहर वितकको मङ्गलाचरण हैन। जसरी महामती प्राणनाथजीले परिक्रमा ग्रन्थमा परम नाम वर्णन गर्नुभन्दा अगाडि दोस्रो प्रकरण मङ्गलाचरण भन्नुभएको छ कि छैन। ब्रह्म सृष्टि लिज्यो हारे सारा त्यो परम नाम वर्णन गर्नु पहिले त्यसको भूमिकाको रूपमा हैन। त्यो परमात्माको त्यो लीलालाई अष्टप्रहर लीलालाई कसरी बुझुन् सुन्दर साथले भनेर ब्रह्म सृष्टि लिज्योमा सारा निजानन्द सम्प्रदायको जसरी पद्धति राख्नु भएको छ, लालदास महाराजले पनि यहाँ पन्नाको लीला वर्णन गर्नु अगाडि अष्टप्रहर लीला वर्णन गर्नु अघि भूमिका बाँध्नु भएको छ। मैले एब्स्ट्र्याक्ट फर्ममा यसो हजुरलाई समराइज रूपमा भन्दैछु। अनि 8 प्रहरको वितक रहेको छ। अनि अन्तिममा 36 कारखानाहरू। यो 36 कारखाना त अब लगभग सुन्दै आएका छौँ, डिपार्ट छुट्याइदिनु भएको, यसको पनि हामी संक्षेपमा हेर्नेछौँ। र प्यारे सुन्दर साथी समय थोरै छ हामीसँग र चौपाई 1000 छन्। 1000 मा 200 चौपाई लगभग हिजो सकिएको छन्। अब 800 चौपाई छन्। 800 चौपाईलाई 2 दिन अवसर र पाठ गर्दै लाग्छ होला है त, जति सकिन्छ। अलिअलि यसो छमछम गरेर हेरौँ कता कता कुन कुन प्रकरणमा के रहेछ। र गहिरो अध्ययन अब कुनै राज्यले त्यस्तो समय जुराउनु भएछ भने कुनै समयमा हामी चिन्तन गर्नेछौँ। आज चाहिँ संक्षेप रूपमा वर्णन गर्नेछौँ। र आउनुहोस् 61 प्रकरणमा प्रवेश गर्नेछौँ है त। 61 प्रकरणमा पद्मावती लीला शुक्राना। शुक्राना भन्ने धेरै जग्गामा आएको छ है, 3-4 जग्गामा आएको छ कि छैन हजुरले याद गर्नु होला हैन। बार बार परमात्मा प्रति आभार प्रकट गरे।
अब कहूँ बीतक पर्ना कि लालदासजी महाराज भन्दै हुनुहुन्छ, अब म पद्मावतीपुरी धाममा घटेका लीलाहरू भन्दैछु। जब बैठे थाहे 5000 सुन्दर साथको जमातको साथमा साक्षात श्यामा महारानी स्वरूप बाइजुराजको साथमा स्वयं धामधनी आएर जुन 11 वर्ष जुन पद्मावतीपुरी धाममा लीला गर्नुभयो, दज्जाल लगा पुकार्ने, अब त्यहाँ पनि दज्जालले त छोड्दैन। सो तुम्हें कहूँ बनाए, ती घटनाहरूका केही विवरणहरू म भन्न गइरहेको छु। ती घटनाहरूमा पनि जसरी परमात्माले कृपा गरेर बचाउनु भयो, जसरी द्वापर युगमा इन्द्रले सारा जलमग्न बनाएपछि श्रीकृष्णले गोवर्धन पर्वत उठाउनु भएको थियो हैन। विभिन्न प्रसङ्गहरू शास्त्रमा पहिलेदेखि भक्तको रक्षा स्वयं परमात्माले गर्नुहुन्छ भने जस्तै सुन्दर साथमाथि आइपरेको दुःख कष्ट स्वयं श्रीराजी महाराजले कसरी त्यो दुःखबाट सुन्दर साथलाई मुक्ति गराउनु भयो, त्यो विषयमा लेख्दै हुनुहुन्छ। अब पुर्दल खानको प्रसङ्ग छ है, रामनगरमा कसरी कष्ट दिए पुर्दल खानले। जब आए रामनगर से तब पुर्दल खान हैन। अब यसरी पुरा यहाँनिर महामती लालदासजी महाराज लेख्दै हुनुहुन्छ। अनि महामती प्राणनाथजीले के गर्नुभयो, भेजी लिख भेजी पातियों को क्यों कहते क्या मत। पुर्दल खानलाई महामती प्राणनाथजीले चिठी लेख्नुभयो कि महामती प्राणनाथजीले प्रश्न सोध्नुभयो कि हैन। यहाँनिर सुरुमा पुर्दल खानले नै महामती प्राणनाथजी चिठी लेख्दछन् एकचोटि। प्राणनाथजी त क्यामतको निशानी जाहेर भयो भन्दै हुनुहुन्छ हैन। क्यामत आइरे साथजी भन्नुहुन्छ भने चाहिँ क्यामतका निशानीहरू के हुनु र पुर्दल खानले चिठी लेख्दछन् र महामती प्राणनाथजीले ताकि जवाफ लिखे श्रीजी साहेब, श्रीजी त्यसको जवाफ लेखेर दिनुहुन्छ र कुरानको माध्यमद्वारा सारा अब यहाँनिर प्रसङ्ग आउँदछ है त। यहाँनिर पुरै 7 निशानीहरू जस्तै हामीले संक्षिप्त चिन्तन गरेको थियौँ र अहिले एकछिनमा हजुरलाई म फेरि चिन्तन गराइन्छु एउटा स्लाइडको मार्फत। त्यो प्रसङ्ग छ, जब मारी लडतपुरमे तब हुआ अस्वार हैन। लडतपुरमा के भयो, आक्रमण भयो हैन। पुर्दल खानले पुरै आफ्ना फौजहरू लिएर आयो र त्यही मार्गमा छत्रसाल महाराजले के गरिदिनु भयो, तब भागा हुआ ख्वागर त्यो युद्धलाई नष्ट गराइदिनु भयो। 22 अस्वार मारी फौज 3000। छत्रसालसँग केवल 22 सेना मात्रै थिए तर पुर्दल खानको जुम्मा सिपाहीमा 3000 सेनाहरू थिए। तर पनि के गर्नुभयो, भाग जाए भेडा जिउ बिना तेज देखा खुवार। महामती प्राणनाथजी महाराजको आशीर्वादले हैन युद्धलाई परास्त गरिदिनु भयो। जिउ फेरु न दुआ मुसेकी रोद निलमे हुआ गरक त्यौं औरंगजेब पर फेरा फुरमान हक्क। बोलो श्री प्राणनाथ प्यारे की जय। औरंगजेबको सत्ता पल्टेको भन्ने काहीँ सुन्छौँ नि हामी भित्तकमा। औरंगजेबले चाहिँ आफ्नो अत्याचार कम गरेको भन्ने प्रसङ्ग चाहिँ यहाँ पद्मावतीपुरी धाममा आएर महामती प्राणनाथ लालदासजी महाराज लेख्दै हुनुहुन्छ। जस्तो प्रकारले पैगम्बर मुसाले खुदासँग प्रार्थना गरेर हैन फेरुन बादशाहलाई का सेनाहरूलाई नालीमा गिराएका थिए परमात्माको आशीर्वादले, त्यो औरंगजेब पर त्यस्तै प्रकार महामती प्राणनाथजी महाराजले पनि श्रीराजी महाराजसँग प्रार्थना गरेर एकजना शाकुण्डल हैन एउटा हिन्दू राजा प्राप्त गरेर फेरा फुरमान हक्क यसरी के गरिदिनु भयो, नष्ट गराइदिनु भयो औरंगजेबको अत्याचारलाई भन्ने प्रसङ्ग लालदास महाराज संकेतमा राख्दै हुनुहुन्छ। त्यौं ही मिठ्ठु दौडिया मार आउने चमार हैन। मिठ्ठु पनि महामती प्राणनाथजीलाई कष्ट गर्न पुर्याउनका लागि दौडेर आएको रहेछन्। चमार त्यहाँका स्थानीय लोकहरूले त्यहीँनिर तिनलाई मार गिराए। भई मुहिम खटोलाका राजा ओर्छेके हैन। ओर्छाका राजा खटोला ग्राममा पनि के भयो, आक्रमण भयो। तही पटकिया हुकुम जड समेत उखाडे। परमात्माको कृपाले सम्पूर्ण अत्याचार दुःख कष्टहरू दूर गराउनु भयो र आभार प्रकट गर्दै हुनुहुन्छ यहाँ लालदासजी महाराज। यस्ता यस्ता समस्याहरू आए, परमात्माको कृपा रह्यो। फेर जेतपुरकी सेना नै यहाँ आई मुहिमकर। जेतपुरका राजा आएर यहाँ के गरे, सेना चढाएर आक्रमण गर्न खोजे छत्रसाल महाराजलाई, तर त्यहाँ पनि उनी हारे। फेर ओर्छाकै राजा, ओर्छाका राजा पनि आयो, उनी पनि हारे। र यसरी पुरै प्रसङ्ग आउँछ सुन्दर साजी, यसलाई चिन्तन गर्नु होला। फेर पण्डित ओर्छेकै चढाए लड्ने हैन। ओर्छाका पण्डितहरू महामती प्राणनाथजीसँग सङ्घर्ष गर्नका लागि आए। तब मारा मुलुक ओर्छेका मुस्किल हुआ रख्न अपने हैन। तर के भयो, सम्पूर्ण ओर्छा प्रदेशै नष्ट भयो। जुन परब्रह्म परमात्मालाई आज संसार विश्व वेद शास्त्रले गुणगान गाउँछ, परमात्माको महिमा गाउँछ, उनै परमात्मा महामती प्राणनाथजीको रूपमा आउनु भएको छन्। त्यस्ता परब्रह्म परमात्मा प्रति उनीहरू कुदृष्टि लगाउने, उनीहरू नराम्रो सोच्नेको के हुन्छ, उनीहरू आफै नष्ट भएर जान्छन्। यहाँ आफै नष्ट भए भन्ने प्रसङ्ग आउँदछ। के भयो, मुस्किल हुआ रख्न आउने
हैन। ओर्छाका जनता, राजाले, पण्डितहरूले, त्यहाँका देशवासी आफ्ना प्रजाहरूलाई राख्न पनि मुस्किल भयो। उनीहरूको आफ्नो कर्मले यस्तो किसिमको नराम्रो कर्म गरेको हुनाले उनीहरूलाई कठिन भयो। फेर राणा प्रताप सिंहले बुरी करी नजर, धेरै प्रसङ्ग आउँछन् है यहाँनिर। राणा प्रतापले पनि महामती प्राणनाथजी प्रति 17 साल प्रति नराम्रो नजर लगाए। तो खुवारी आपस में भई क्या मत कि फजर, हैन। ऊ आफै के भयो, छिमेकी राजाको सङ्घर्षमा ऊ त्यत्तिकै नष्ट भए। जिनो जिनो जैसी करी, जसले जस्तो जस्तो किसिमको व्यवहार गरे तिन सजा पाएती त त्यस्तै किसिमको सजाय पाए। महामती प्राणनाथजी पनि बाणीमा भन्नुहुन्छ नि, आफ्नो कर्म अनुसार फल प्राप्त गर्न सकिन्छ, हैन। कृपा करनी माफक, कृपा माफक करनी भन्नुहुन्छ नि महामती। हामीले आफ्नो आफ्नो कर्म अनुसार, आफ्नो आफ्नो श्रद्धा अनुसार, आफ्नो आफ्नो भक्ति अनुसार हामी परमात्माको कृपा प्राप्त गर्दछौँ। यताबाट मुखु हालो उताबाट खुँदो आउँछ कि आउँदैन, अब के थाहा अब अहिलेका मुखु र खुँदो, होइन। गाउँतिर यसो सम्झिनुहोस् त, यति मुखु भेला पारेर हालो अनि पट्ट चला उताबाट खुँदो निकाल्छ नि। हो, अब यताबाट खुँदो हालेको छ भने उताबाट मुखु थाप्ता आयो। अब यता मुखु नै हालेको छैन, खुँदो मलाई खुँदो आइज भनेर खुँदो आउनेवाला छैन। श्रद्धा, भक्ति, प्रेम, सत्य छ भने त्यही चिज राज्यको चरणमा पुगेर त्यही आशीर्वाद बनेर आउँछ। हामी त्यो बल भित्तामा हाने जस्तो के, बल भित्तामा हानु यतै ठोकेर आउँछ कि आउँदैन। त्यसरी नै राज्यको प्राणनाथजीको चरणमा हामीले श्रद्धा भक्ति चढायौँ भने त्यही श्रद्धा भक्ति हामीलाई आशीर्वाद बनेर आउँछ। सुन्दर सा चाहिँ लाललासी महाराजले लेख्दै हुनुहुन्छ, जिनो जिनो जय सिकरी, जसले जस्तो जस्तो किसिमको व्यवहार गरे तिन सजा पाएकी त उनीहरूले त्यही अनुसारको फलस्वरूप त्यस्तै दण्ड मिल्यो, नराम्रो गर्नेलाई त्यस्तै किसिमको सजाय मिल्यो। जैसी जिनो करे ताए मारा उसी बखत, जस्तो जस्तो दुर्व्यवहार गर्ने सङ्कल्प लिएर महामती प्राणनाथजीलाई दुर्व्यवहार गरे, होइन, उनीहरू के हुनु पर्यो, नष्ट हुनु पर्यो भनेर भन्दै हुनुहुन्छ। उजाड़ सब शहरों का काहुन होए आराम, सब परेशान होएंगे अपने अपने काम, हैन। कलियुग दज्जाल जुन जुन जहाँ जहाँ थिए महामती प्राणनाथजी आफूहरू चैनले बस्न सकेन, उनीहरू अब के भए, नाश भएर गए। पनाहा बीच मोमिन रहे, सुन्दर साथहरू परमात्माको कृपा तले। सिपाहिया अपनी मेहर में दिखाया और आलम, देखो कौन आवे दौड़ रस में लेके इसका कसम भन्नुहुन्छ नि महामती। सिपाहिया अपने मेहर में, सुन्दर साथीलाई चाहिँ आफ्नो पनाहामा आफ्नो कृपा तले राख्नुभयो। हक्क सुबाना नजर श्रीराजजीको पल पल कृपा दृष्टि भइरहेको छ। सुन्दर साथी, यदि हामी श्रीराजजीको चिन्तन गर्यौँ भने श्रीराजजी महाराजले हामीलाई कृपा दृष्टि गर्नुहुन्छ है। यो कुरो चाहिँ आत्मविश्वास भएर लिनु होला। जब जब हामी परमात्मालाई चिन्तन गर्छौँ, जब याद तोमै आउँगा भन्नुभएको छ, अनि परमात्माको कृपा हामीमाथि सधैँ हुन्छ। अब श्रीराजजीलाई चिन्तन गर्न छोड्यौँ, श्रीराजजीको ध्यान गर्न छोड्यौँ, श्रीराजजी प्रति विश्वास ल्याउन छोड्यौँ भने कलियुग हावी हुन्छ हामी, अनि दुःखको मार्गमा हामी अटोमेटिक लाग्दछौँ। त्यो भएर यस्तो किसिमको प्रसङ्ग राख्नु भएको छ। विरोध सारा विश्वका भान दिया एक दिन, हैन। अनेक इष्ट अनेक देवी देवता पूजा गर्ने सारा संसारमा जुन एक अनेकेश्वरवाद थियो, एक परमात्माको पहिचान भएको थिएन, अब भान दिया एक दिन महामती प्राणनाथजीको सत्य ज्ञानले ती सबै विरोधहरूलाई दूर गराइदिएर एक परमात्माको पहिचान गर्नुभयो। सबकी सबौं सम्झाए कि यही देवी आखिर, सबैलाई सम्झाएर एक विश्वास दिनुभयो। कहिले काहीँ हामीमा एक विश्वास आउन पो गाह्रो हुन्छ त, एक परमात्मा भन्ने थाहा पनि छ। अनि सो विराट सोधो भने फेरि पटटर भन्छ हामी राज्यको मनस्वरूप अक्षर, अक्षर सपनामा गए नारायण भए, नारायणको मनस्वरूप शेषनारायण, शेषनारायणको ब्रह्मा विष्णु महेश, अनि ब्रह्माद्वारा सृष्टि, यो सबै झप्नु सपनाको नारायणद्वारा आउँदाका सबै झुटो भनेर सोध्यो भने फेरि पूजा गर्न पाए। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यो एउटा एकेश्वरवाद श्रीकृष्णले गीतामा त्यही बताउनु भएको छ, अनन्य प्रेम लक्षणा भक्ति, तुम दुलहा मैं दुलहिन अरू नजानु बात। यो किसिमको अरूलाई निन्दा होइन, अरूलाई एउटा एकदम सम्मान, सबैलाई जान्नु तर एकलाई मान्नु, पतिव्रता धर्म भनेकै त्यही हो। महामती प्राणनाथजीले यो सबै सुन्दर साथलाई स्थापित गराइदिनु भएको छ। सबकी सबो सम्झाएकै यही देवी अपनी, आठौं भिस्ता आखर की पाइनौ की बरकत, ब्रह्म सृष्टिकै कृपाले, ब्रह्म सृष्टिकै ताकतले अन्तिममा संसारका जीवहरूले अष्टभिस्त पाउँदछन्। अष्टभिस्तको पनि एक दिन हामी छुट्टै चिन्तन गर्नेछौँ।
महामती कहे मोमिनो याद करो शुक्राना। हे सुन्दर साथजी, यो परमात्माको आभारलाई, परमात्माको कृपालाई याद गर। मेहेर करी तुम उपर। यसरी समय समयमा परमात्माले बार बार हामीमाथि कृपा गरिराख्नुहुन्छ। तुम्हारी सिफत करे सुभान। अनि हाम्रो महिमा, हाम्रो बलिदान, हाम्रो समर्पणको महिमा पनि स्वयं श्रीराजीले गाउनुहुन्छ। अष्टप्रहर मङ्गलाचरण बोलो श्री प्राणनाथ प्यारे की जय। अष्टप्रहर मङ्गलाचरण भन्ने 62 प्रकरणमा छ। मैले अघि भने मङ्गलाचरणको भूमिका हो है यो, के अरे अष्टप्रहर लीलाको भूमिका हो मङ्गलाचरण। र प्रकटवाणी जसले याद छ, अस्ति हामीले चिन्तन गरेको छ, प्रकटवाणीकै भावलाई यहाँ राखिदिनु भएको छ। अब्बल हक्कै दिलमे, सर्वप्रथम पूर्ण ब्रह्म परमात्मा श्रीराजीले दिलमा लिनुभयो कि खेल देखाउँ रुहन, म मेरा आत्माहरूलाई एकछिन मबाट अलग गराएर, यो आनन्द स्वरूपलाई भुलाएर, एकैछिन दुःख कष्टमा अनुभव गराएर यो परम नामको प्रेमलाई अनुभव गराउँछु भनेर पूर्ण ब्रह्म परमात्माले दिलमा लिनुभयो। इसका रब्द खिलवतमे, परम नाममा प्रेमको संवाद भयो। कसको प्रेम ज्यादा भन्ने बात सैय करे, चाह करे खेल देखने। सुन्दर साथहरूले त्यो खेल हेर्ने इच्छा गरे। मै बर्जेती नबेर, महामती प्राणनाथजी भन्दै हुन्छ, परब्रह्म परमात्माले 3 चोटि मना गर्नुभयो। त्यो त्यो मागे फेर फेर, तब हम मागिया फेर फेर फेर। 3 चोटि हामीले माग्यौं। सम्झीहरू त याद आउँछ? सम्झीहरू त मागेको याद आउँछ कि आउँदैन? आउनुपर्छ है। देखिया ब्रजरासको सर्वप्रथम ब्रजमण्डलमा हामीले ब्रजरासमा कालमायाको ब्रह्माण्ड अज्ञानमा खेल हेर्यौं। तीसरे जो हिसाब, तेस्रो ब्रह्माण्ड हामी जागरणको ब्रह्माण्डमा आयौं। तिनमे बेसेक देख के ए जो बुन्देलखण्ड, त्यसपछि विशेष रूपमा बुन्देलखण्डको विशेष महिमा रहेको छ। किनभने भूमिका के को बान्दै हुनुहुन्छ? पद्मावतीपुरी धामकै महामती प्राणनाथजीले अष्टप्रहर लीला गरेको त्यसको समग्रमा भूमिका बान्दै हुनुहुन्छ। कायम सिफत तिनकी ए जो ए तीसरा तकरार लैल भन्दै हुनुहुन्छ हैन। लैलत यो कुरानमा पनि महिमावान रात्रि भनिएको छ हैन। यो तेस्रो जागरणको ब्रह्माण्डमा मोमिनहरूको के भयो? जागृतको लीला भयो। तामे सिरे सिरदार ए जो पर्ना ठोर बुन्देलखण्डको पनि विशेष स्थान भनेको पर्नाजी, पद्मावतीपुरी धाम विशेष पन्नाजीको विशेष महिमा बताइएको छ शास्त्रमा पनि। तिनमे सिफत छत्रसाल की, त्यसमा पनि विशेष गरेर छत्रसाल महाराजको महिमा, जसले सारा 5000 सुन्दर साथ सहित स्वयं धामधनीको सम्पूर्ण जागरणीको जिम्मा सुन्दर साथको सम्पूर्ण मठ मन्दिर तीर्थ बनाउनेदेखि लिएर सब कुछ समर्पण गर्ने छत्रसालको महिमा के छ? तिनमे सिफत छत्रसालको नै पटन्तर हो र यसको समान छत्रसाल महाराजको सेवाको तुलनामा अरू कसैको पनि सेवा गरेको छैनन्। र भन्दै हुनुहुन्छ, एक पलकी सेवनमे सुख न आवे न जुवा, लिख्या 1100 वर्ष कि लिया जिनै मान। पहिले नै मोहम्मद साहेबले पनि कुरानमा भविष्यवाणी गरेर लेख्नु भएको रहेछ हैन। जुन ब्रह्म सृष्टिहरूले हैन एक क्षण पनि जुन सेवा गरेर ब्रह्मानन्दको अनुभूति गरे नि, त्यसको वर्णन म मुखले वर्णन गर्न सक्दिन। र जुन अष्टप्रहर सेवामा लाग्ने सुन्दर साथहरू छन्, उनीहरूको महिमा पहिले 1100 वर्ष पहिलेदेखि नै कुरानमा भविष्यवाणी गरेर लेखिएको रहेछ। यसको पनि भूमिका बान्दै हुनुहुन्छ। र भन्दै हुनुहुन्छ सुन्दर साथजी, अब विजयाभिनन्द बुद्ध अवतारको प्रसङ्ग छ हैन। विभिन्न किसिमको परमात्मामाथि जुन शक्तिहरू आएको प्रसङ्गहरू छ हैन। त्यसपछि दुनी पैदा जुलमत से 3 सृष्टिको प्रसङ्ग चाहिँ यहाँ छ। दुनी पैदा जुलमत से, जुलमतको अर्थ हुन्छ मोह तत्त्व। कतैमा जुलमत भन्छ है, बाणीमा पढ्नु भयो। हिर्सा हवा शैतान, जसमा शैतान रूपी मायावी शक्ति विषयका विकारहरूद्वारा यसरी एउटा पञ्चभौतिक शरीरमा आएर ब्रह्म आत्माहरूलाई भुलाएको छ। 3 वजह की पैदाइश लिखी अपने कलाम, 3 प्रकारको उत्पत्ति पुराणमा शास्त्रमा वर्णन गरिएको छ हैन। बद्ध, मुक्त, मुमुक्ष भनेर 3 किसिमको जीव बताएको छ शास्त्रमा। बद्ध, मुक्त अनि मुमुक्ष जीव। पुराणमा आम खास खासल खास भनेर वर्णन गरिएको छ भने महामती प्राणनाथजीले भन्नुभयो ब्रह्म सृष्टि, ईश्वरी सृष्टि अनि जीव सृष्टि। और लिख्या शास्त्र मिने, शास्त्रमा पनि यसरी 3 सृष्टिको महिमा छ। पावे न खलकाम, तर दुनियाँले यसको रहस्यलाई बुझ्नेवाला छैनन्। ब्रह्म सृष्टि बिना नजाने कोही, ये सृष्टि ब्रह्म थे न्यारी न होइ। ब्रह्म सृष्टि बिना यो 3 सृष्टिको वेद परम नामको रहस्य ब्रह्म सृष्टि बिना अरू कसैले जान्न सक्दैन। यस सृष्टि ब्रह्म थिए न्यारी न होइ। यिनीहरूले चाहिँ कसरी जान्दछन् त भन्दा, यी ब्रह्म सृष्टि ब्रह्मभन्दा अलग छँदै छैन।
ब्रह्मकै पासमा छन्। कहूँ तिनका बेवरा लाहुत जबरुत मलकुत, लाहुत परमधाम, जबरुत अक्षरधाम हैन, मलकुत वैकुण्ठ। फैल तिनौ करता, तीन सृष्टिले आफ्नो आफ्नो कर्म गर्छन् अरे, उनीहरूले आफ्नो कर्म कहिले पनि छोड्दैन। सैया वाहेद तमी असल, ब्रह्म सृष्टिको नौरी तन कहाँ छ? मोल मिलावा परमधाममा छ नौरी तन। तिनौ के फैल तिन माफ, त्यही अनुसारको व्यवहार गर्छन् ब्रह्म सृष्टि। प्रणामी कस्ता हो भनेर भन्नु पर्दैन कि, कहिले काहीँ यस्ता पनि प्रणामी हुन्छन् भन्छौँ नि हामी, कहिले नभन्नु होला, मुखबाट कहिले ननिकाल्नु होला, आफ्नो आफ्नो कर्म देखाएको हो त्यो हैन। त्यो ममा पनि छ होला त्यो जीव सृष्टिको कर्म हैन। मेरो कर्मले त्यति नै हो, सबै उही लानुपर्छ, सबै जानुपर्छ भन्ने छैन। परमात्माको कृपा, ए मेहेर मोमिन जानै जिनौ परै मेहेर हैन। यो मोमिनले मात्रै त्यो परमात्माको मेहेर जान्दछ। त्यही भएर कहिल्यै पनि आफ्नो भक्तिमा अभिमान नलिनु। अरूलाई दोष दिनु भनेको आफूले धेरै गरे भन्ने अभिमान ल्याउनु भक्तिमा। गुरुजी मङ्गलदास महाराजले के भन्नुभयो? जागनी भएको मान्छेले अरूको कुरो काट्दैन, सक्यो। गुरुजीले सबैको मुख बन्द कि जागनी नै भएको छैन, कुरा काट्दै हिँड्छु, कुरा गर्दै हिँड्छु भने मेरो जागनी भएकै छैन भन्नु पर्यो। हो, त्यो भएर लालदास महाराज के भन्दै हुनुहुन्छ? सैया वाहे दत्त मे असल, प्रेमी हुन्छन् ब्रह्म आत्माहरू। वाहे दत्त एक दिली छ, वाहे दत्त कहिए तिनको जो एक तन मन ईश्वक भन्नुहुन्छ नि महामती प्राणजी, जसको तन एउटै छ, जसको मन एउटै छ, राज्यप्रतिको प्रेम एउटै छ, त्यसलाई वाहे दत्त भनिन्छ। तिनकी फैल तिन माफक, अनि ब्रह्म सृष्टिको आचरण पनि परम नामकै अनुकूल हुन्छ। हामी के स्वरूप हौँ? प्रेम स्वरूप हौँ। हामी प्रेम चाहन्छौँ अनि प्रेम गर्छौँ अनि प्रेम पाउँछौँ। हामी आनन्द स्वरूप हौँ, हामी विकारको स्वरूप होइन, जीव होइन हामी। सुहागिनको लक्षणमा महामती प्राणजीले भनिदिनु भएको छ। सो सम्झे अपनी जातको निज धाम जिनाका हक, उनीहरूले संसारमा रहे पनि ब्रह्म सृष्टिले आफ्नो स्वरूपलाई पहिचान गरेर मूल परमधाम श्रीराजीको धामधनीको चरणमा सदैव रहन्छन्। यी ब्रह्म सृष्टि हुन्। और गिरो जबरुती ईश्वरी सृष्टि आए लगी न सोबत, उनीहरू ब्रह्म सृष्टिकै साथ साथमा जसरी ब्रजमण्डलमा कुमारीका सखीहरू थिए गोपीको साथमा हैन। सोही आई नूर अक्कल बिच, जो अक्षरको निस्बत, अक्षरको सम्बन्धी आत्माहरू। और जो आम खलक मलकुती जिनो अकल, संसारिक बुद्धि हुन्छ अरे क्या ईश्वरी जीव सृष्टिको चाहिँ। असल खास रुए इसक खासै बन्दकी दिल आमा आमा बजुद र जदल से जिन नासुती अक्कल भनेर एउटै चौपाइमा तीन सृष्टिको महिमा गाइदिनु भएको छ प्राणजी। असल खास रुए इसक, असल खास ब्रह्म सृष्टिहरू प्रेम स्वरूप हुन्छ, उनीहरूको परिचय नै प्रेम हो। इसका हमारी निशानी है हैन, खास बन्दकी दिल। ईश्वरी सृष्टिले चाहिँ भक्ति चाहिँ धेरै गर्छन् अरे क्या, पूजा पाठ प्रार्थना चाहिँ धेरै गर्छन्, तर भित्रबाट एउटा जुन राज्यले चाहेको प्रेम चाहिँ निकाल्न सक्दैन अरे ईश्वरी सृष्टि हैन। जोलो न पिउ पाइए तोलो न सादे दिल भन्नुहुन्छ नि प्राणजीमा, त्यो जमात भन्नुभएको छ। आमा बजुद जदलसे, मोहबाट निस्केका जीवहरू जिन नासुती अकल, संसारिक बुद्धि हुन्छ। यस्तो चाहिँ हुनुपर्ने, मलाई यस्तो लाग्छ होइन, यस्तो हुनुपर्ने हो भन्ने आउँछ नि कहिले काहीँ अध्यात्ममा। यो बुद्धि आयो भने जीव सृष्टिको लक्षण। किनभने आमा बजुद जदल से, आम भनेको जीव सृष्टि होइन, बजुद भनेको उनीहरूको शरीर, उनीहरूको बुद्धि, जदल से भनेको निराकार मोहबाट आएको छ। जिनो तिनीहरूको नासुती अक्कल, उनीहरूको आफ्नै संसारिक बुद्धि छ। त्यो भएर आफ्नो बुद्धि सद्गुरु महाराजले सर्वप्रथम उमरकोटबाट कच्छ जाँदा सिपाहीको भेषलाई सानो चक्कु लगेर दिनुभएको थियो कि थिएन, मायाको थियो कि थिएन सिपाहीको स्वरूपले। चक्कु भनेको के को प्रतीक हो? ज्ञानको प्रतीक। सद्गुरुमा भएको सम्पूर्ण ज्ञान परमात्माले लिनुभयो पहिले, अनि मात्रै के गर्नुभयो? कृपा गर्नुभयो। यो चिजलाई पनि हामी चिन्तन गरौँ। यस्तो रहेछ है प्रसङ्ग। देख मिलावा धनिका रुहे 12,000, परमधाममा 12,000 ब्रह्म आत्माहरू छन्। और देखा विश्व अर्श जिम जो थानु र के पार, हौज जोए बाघ जनावर देखी हक्कम होला त 25 पक्ष परमधामको चिन्तनमा रम्ने छन्। हौजको श्रोतालाउ जमुनाजी हैन, फुलबाग नुरबाग हैन, हक्कम होला त। कहे दो तकरार लैला में, लैला कुद्र रात्रिमा ब्रजराज दुईटा भए। रुहे फिरस्ते जित, ब्रह्म सृष्टि सृष्टि थिए। सो फेर आबिङ्गे आखरत, फेरि पछिल्लो समयमा फेरि आउनेछन् जागनीको ब्रह्माण्डमा। सबै शास्त्रमा लेखिएको छ। इनकी सिपत सुकजी कहे, सुखदेव महाराजले पनि यी ब्रह्म सृष्टिको महिमा गाउनु भएको छ। सुखदेव कहे भागवतमै, प्रेम न त्रिगुण पास, प्रेम बसत ब्रह्म सृष्टिमै, जो स्वरूप खेलत ब्रजरास।
महामती प्राणजी परिक्रमा ग्रन्थमा पनि भन्नुहुन्छ। सुखदेव कहे भागवत, श्रीमद् भागवत महापुराण अन्तर्गत प्रेमना त्रिगुण पास सुखदेव भन्दै हुनुहुन्छ जुन असली प्रेम छ नि त्यो प्रेम चाहिँ त्रिगुणको पासमा छैन, संसारमा छैन। प्रेम बसत ब्रह्म सृष्टिमा, त्यो प्रेम त ब्रह्म सृष्टिमा मात्रै त्यो असली प्रेम हुन्छ। जो खेलत स्वरूप ब्रजरास, जुन ब्रजरासमा खेल्ने जुन गोपीहरू थिए हो तिनीहरूमा मात्रै असली प्रेम छ भनेर सुखदेव महाराजले पनि वर्णन गर्नुभएको छ। श्रीमद् भगवत गीतामा पनि वर्णन गरिएको छ ब्रह्म सृष्टिको लक्षण, स्थित प्रज्ञ लक्षण भनेर सङ्केत गरिएको छ। श्रीकृष्णले सङ्केतमा वर्णन गर्नुभएको छ यस्ता किसिमका हुनेछन् है ब्रह्मनिष्ठ ब्रह्मात्माहरू भनेर। और नाम केति ल्याउँ ब्रह्माण्डकै धनी निर्धार, सब कोही सेवे सन्यासो अपना इष्ट चित्त धर। संसारमा पनि कसको कति वर्णन गरौँ हैन, जो सबै व्यक्तिले आफ्नो इष्ट मानेर प्रेम पूर्वक आराधना गरेका छन्, तर त्यो भन्दा पनि जुन पन्नामा लीला हुँदैछ यो भनेको चाहिँ साक्षात धाम धनीको लीला हो भनेर भन्दै हुनुहुन्छ प्यारे सुन्दर साथजी। ये तो कही वेद की और लिखी सिपत कुरान, सो सब सैया पावै कर देवे पहचान। बीच किताबों में कई सैयों की सिफत, विभिन्न धर्मशास्त्रमा ब्रह्म सृष्टिको विशेष महिमा गाइएको छ। सबमै रोशन होगी पर्दा रोज क्यामत, आत्मा जागरणको समयमा यी विशिष्ट आत्माहरूको के हुनेछ पहिचान हुनेछ। ब्रह्म सृष्टि वेद पुराण में कही सो ब्रह्म समान, कई सिफत खास गिरोह की, लिखी विद विद बेसुमार, जंजीरा मुसाफ की। महामती प्राणजी किरन्तनमा सुन्दर भाव राख्नुहुन्छ ब्रह्म सृष्टिलाई। वेद पुराण कुरानमा ब्रह्म समान भनिएको छ र ती ब्रह्म समानहरूको के हुनेछ अब सबमै रोशन होगी, सारा संसारमा अब पहिचान हुनेछ भन्दै हुनुहुन्छ। इनकी बितक भई जाको नेक कहूँ जहुर, जो ब्रह्म आत्माहरूको संसारमा आएर जुन लीला गरे परमात्माको सेवा गरे त्यसको म थोरै वर्णन गर्न गइरहेको छु। ए सागर सुख अनगिनती, जुन सुन्दर साथहरूले धामधनीको सेवा गरेर प्राणनाथजी भाइजू महारानीको सेवा गरेर जुन आनन्द प्राप्त गरे त्यो सुख त के छ सागर समान छ। त्यो त सो कह्यो न जाए मुख नुरही, त म मुखले वर्णन गर्न सक्दिनँ। साक्षात धामधनीको सेवा गर्ने अवसर पाएको छन्। विकार सारा विश्वका मिटसिन खुशबुए, यो सेवाको सुगन्धले परमात्मालाई गरेको जुन सेवा छ अष्टप्रहरको सेवा, केवल सेवाको खुशबुले सेवाको भावले एउटा शब्दको दर्शनले के हुनेछ विकार सारा विश्वका, सारा विश्वको के हुनेछ रिताप हटेर जानेछ। सुनत शब्द संसारमै बिना मेहनत एक सृष्टि भए, केवल सुने भने मात्रै पनि के हुनेछन् उनीहरू अखण्ड हुनेछन् भनेर यस्तो महिमा गाउनु भएको छ प्यारे सुन्दर साथजी। महामती कहे मोमिनो कहे सुनियो मङ्गलाचरण। अब माफ गर्नु होला है, कतिवटा 68वटा चौपाईमा 10वटा चौपाई पनि त्यही पनि उच्चारण मात्रै गरेँ है त। अब हजुरहरूलाई मिहिनेत गर्नु पर्यो, हजुरले चिन्तन गर्नु होला। सजिलो छ, हिन्दी भाषामा छ, अप्ठ्यारो गाह्रो लाग्यो भने केही शब्दकोशहरू गुरुजनहरूलाई सोध्नु होला, अलिकति आफूले पनि मिहिनेत गर्नु होला। अपनी बितक देखियो सुनियो दोए श्रवण, लालदासी महाराज अब अष्टप्रहरको व्याख्या गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ ध्यानपूर्वक मङ्गलाचरण सुन। अब म अगाडिको अष्टप्रहरको बितक भन्न गइरहेको छु। अब पन्नामा घटेको जुन घटना छ, जुन लीला छ हैन, ये अपनी बितक देखियो, आफ्नो बितक हो है। यो लीलाभित्र आफूले आफूलाई कता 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 पाउनु पर्छ है। यो लीला हुन्छ नि 12,000 पारायणमा कता कता देखेका थिएँ म थिएँ भने जस्तो क्या उदाहरण। पद्मावतीपुरी धाममा पनि म हो धामधनीको साथमा थिएँ 120 वर्षको लीलामा भने त्यो शब्दले हामीलाई डोर्याएर पन्नामा धनीको चरणमा पुर्याउनु पर्छ। केवल यसले यो जल ल्यायो, यसले यो माला लगाइदियो भनेर केवल एउटा कहानी होइन, यो त साक्षात ब्रह्म सृष्टिको प्रेमको लीला हो। सुनियो दोए श्रवण, दुईटै कानले सुनायो भन्दै हुनुहुन्छ। एउटा शरीरको कानले, अर्को कोही भित्रको आत्माको कान भन्छन्, दिलको कान भन्छन्, कोही कता छ के सुनेर बसिरहेछ क्या भित्र। एउटा बोलिरहेछ, एउटा भित्र बोल्ने गफ गर्ने त भित्र पो हुन्छ त मान्छेको हैन। के चाहना राख्ने, अब यसो गर्छु त्यसले यसो गरौँ भन्ने गफ गर्ने त भित्र संसार अर्कै छ हो। त्यो भित्रको कानलाई अब चुप लागेर महामती लालदासी महाराज भन्दै हुन्छ भित्रको कानले पनि सुन, बाहिरको कानले पनि सुन भनेर आज्ञा दिनुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। अष्टप्रहर है, अब हामी पद्मावतीपुरी धामको अष्टप्रहरको लीला वर्णन गर्न गइरहेको छौँ।
जसमा 8वटा प्रहर छन्। हामी 2-3वटा प्रहर आज हेर्नेछौँ, भोलि बाँकी रहेको 2-3वटा प्रहर हेर्नेछौँ। चौपाई अब छन् 300-400 चौपाई छन् एक दिनलाई नै, र सार संक्षेपमा हजुरलाई म केवल सङ्केतमा दिने कोसिस गर्छु। र परमधाममा श्रीराजी महाराजलाई जस्तो सेवा हुन्छ त्यस्तै सेवा पद्मावतीपुरी धाममा महामती प्राज्ञजीलाई हुन्छ। साक्षात महामती प्राज्ञजीभित्र अक्षराती धामधनी आउनु भएको छ, त्यो भएर ब्रह्मलीला आउँदछ सुन्दर साथजी। र चर्चनीको मार्फतद्वारा हजुरले अष्टप्रहरको लीला हेर्नुभएको छ जहाँसम्म लाग्छ मलाई। र अष्टप्रहर विवरण भनेर यहाँनिर लेखिएको छ है त। सार संक्षेपमा मैले थोरै बताएँ हजुरहरूलाई। प्रथम प्रहर प्रातः 6 देखि 9 बजेसम्म के हुन्छ? उठापन हुन्छ, अल्प स्नान हुन्छ, भ्रमण हुन्छ, एकछिन महामती प्राज्ञजी निस्किनुहुन्छ। द्वितीय प्रहर 9 देखि 12 बजीसम्म हुन्छ, जसमा चर्चा हुन्छ, महामती प्राज्ञजी चितौनी चर्चा गराउनुहुन्छ अनि भोजन हुँदछ 11 बजे। तृतीय प्रहर 12 देखि 3 बजीसम्म विश्राम गर्नुहुन्छ महामती प्राज्ञजी, सुन्दर साजी वाणी गायन गर्नुहुन्छ। अनि 3 देखि 6 बजीसम्म भ्रमण एकछिन निस्किनुहुन्छ महामती प्राज्ञजी हैन। 4:30 भइसकेपछि के हुन्छ? ध्यान हुन्छ, चितवनी हुन्छ। 6 देखि 9 बजी 5औं प्रहर, जसमा भोजन हुन्छ, आरती हुन्छ, बेलुका धामधनीको आरती हुन्छ। रात्रि 9 देखि 12 बजीसम्म चर्चा हुन्छ है सुन्दर साजी। साक्षात महामती प्राज्ञजी बङ्गलाजीमा बसेर चर्चा गर्नुहुन्छ। अनि 12 देखि 3 बजीसम्म राति चर्चाबाट उठेर महामती प्राज्ञजी विश्राम गर्नुहुन्छ। सुन्दर साजी के गरिराख्नु भएको हुन्छ? लेखिरहनु भएको हुन्छ। र केही अलिकति त्यस्तो शङ्का भयो भने महामती प्राज्ञजी त केवल सुते जस्तो मात्रै गर्नुभएको छ। मोमिनहरूले केवल सुर्ता धनीको शरणमा लगाइराखे, कोही पनि सुतेन सुन्दर साजी। अनि अष्टम प्रहर 3 देखि 6 बजीसम्म विश्राम पश्चात उठापन हुन्छ। एक प्रहरमा 3 घण्टा 8 घडी हुँदै अष्ट प्रहरमा 64 घडी हुन्छ यो पद्मावतीपुरी धाम। अब परमधामको लीला यसो तुलना गर्नुहुन्छ। परमधाममा के हुन्थ्यो? 6 देखि 9 सम्म उठापन हुने, आरती हुने, सातघाट जमुना झिल्ना स्नान हुँदै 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 श्रृङ्गार हुने, त्यसपछि बालभोग लाग्ने, बिहानको प्रसाद हुने, त्यसपछि निरत हुन्थ्यो। अनि 9 बजीसम्म पहिलो प्रहर सिन्थ्यो। 9 देखि 12 बजीसम्म त्यही तिसरी भूममा लीला हुन्थ्यो, रसोई लीलाहरू हुन्थ्यो। 12 देखि 3 राज्य विश्राम गर्नुहुन्थ्यो। सुन्दर साथहरू वाणी गायनको ठाउँ परमधाममा अलग अलग जुथ अलग अलग जानुहुन्थ्यो। 3 देखि 6 भ्रमणै हुन्थ्यो, शुक्ल पक्ष र कृष्ण पक्षमा अलग अलग हुन्थ्यो हैन। अनि 9 बजी के हुन्थ्यो? शयन हुन्थ्यो। अब यहाँदेखि 9 देखि 3 बजीसम्म चर्चा र चितवनी हुन्छ। पन्नाको यो अलिकति के छ? फरक छ। यसलाई दिमागमा सेट गर्नु होला है। र आज हामी पहिलो, दोस्रो, तेस्रो प्रहरलाई संक्षेपमा हेर्छौँ। 12 बजीदेखि 3 बिहान 6 बजीदेखि दिउँसो 3 बजीको 3 प्रहरको लीलालाई हामी संक्षेपमा हेर्ने कोसिस गर्छौँ प्यारे सुन्दर साथजी। चौपाईका केही मेन प्रसङ्गहरूलाई मात्रै लिनेछौँ। अब सबै चौपाईहरू लाई हजुरहरूको जिम्मा है त। अब पहिलो प्रहर भनेको छ है। पहिलो प्रहर भनेको कति बजी रहेछ? 6 बजीदेखि 9 बजी। 6 बजीदेखि 9 बजीको पहिलो प्रहरभित्र 100 वटा चौपाई रहेछन्। वितकमा लालदासरी वितकको अगाडि हुनुहुन्छ भने प्रकरण 63 छ। अब यी चौपाईहरूलाई हामी के गरौँ भने संक्षेपमा वर्णन गरौँ र महत्त्वपूर्ण चौपाईमाथि चिन्तन गर्ने नै छौँ। र अलि पछि अब राज्यले यसरी हामीलाई यसरी जोडाएर राख्नु भयो भने कुनै समयमा चिन्तन गर्नेछौँ। र यहाँ अब वाणी गायनको 14 वटा बारीको पालो आउँछ, सेवा गर्ने अलग अलग आउँछ। यहाँ छुट्याएर यो चौपाईदेखि यो चौपाई यसले भन्दै यो अष्टप्रहरीलाई चाहिँ हामी एकदम गहिरो चिन्तन गर्नेछौँ है त। र अलिकति थोरै भूमिका बाँधे है त। प्रथम प्रहरलाई बुझ्नुभन्दा पहिले प्रथम प्रहरमा के मेन घटना हुन्छन् पोइन्ट वाइज हजुरलाई मैले बताएँ। त्यसपछि म चौपाईमा जान्छु है त। यो प्रथम प्रहर भन्दा अगाडिको प्रहर 8औं प्रहरमा व्याख्या आउँछ है त, कनेक्सन हुने। हामी अहिले 6 बजीको प्रहरमा सेज्याको वर्णन आउँछ महामती प्राज्ञजी जहाँ शयन गर्नु। किनभने यो पहिलो प्रहरमा अलिकति 15-20 चौपाईमा सारा दिनचर्याको वर्णन गर्नुभएको छ र अलि परबाट वर्णन गर्नु। अनि त्यो सेज्याको उठापन गर्नेवाला सुन्दर साथको सेवकको नाम वर्णन गर्नुभएको छ, जुन सुन्दर साथले साक्षात धामधनीलाई उठापन गर्न हैन। पिछला घडी दो रह्यो भनेको 5:15 बिहान 6 बज्नुभन्दा अगाडि नै छबिल दासले महामती प्राज्ञजीलाई जल पिलाउँदछन्। यो प्रसङ्ग आउँदछ है त। छबिल दास सुन्दर साथ अनि प्राज्ञजी पलङबाट उठ्नुहुन्छ 6 बजी हैन। अनि प्रातः समयमा धामधनीको चरण स्पर्श गर्ने, पाउ दबाउने सेवाको भाव पनि लालदास सिमरले राख्नु भएको छ हैन। र अरुण उदय भएपछि रैन किउनी दिशाम
पियू पासे आया, पियू पासे आया, मेरे प्रीतम पासे आया, हैन? अरुण उदय भएको समयमा महामती प्राणनाथजी पलङबाट पूर्ण रूपमा उठेर बाहिर आउनुहुन्छ। अनि प्राणनाथजीको वस्त्र आभूषण पहन्नुहुन्छ, अनि झिल्ला हुन्छ, श्रृङ्गार हुन्छ। अनि कोही सुन्दर साथ त्यो समयमा वाणी गाइरहेको छन्, धनीको गुणगान गाइरहेको छन् सुन्दर साथजी। अनि छत्रसाल महाराज आएर महामती प्राणनाथजीको श्रृङ्गार गर्नुहुन्छ। स्वयं छत्रसाल महाराज स्वयं उपस्थिति भएर महामती प्राणनाथजीको श्रृङ्गार गर्नुहुन्छ। प्राणनाथजी बिहानै उठेर हरवंशको घरमा जानुहुन्छ, हैन? अनि पाउडा बिछाउने सुन्दर साथहरूले सेवा गरिरहेको हुन्छन्, चौर डुलाउनेले गरिरहेको छन्, हैन? र प्राणनाथजी हरवंशको घरमा एकछिन विराजमान हुनुहुन्छ, कहिलेकाहीँ त्यहीँ दत्युन गर्नुहुन्छ, कहिले आउनुहुन्छ, हैन? सुन्दर साथले शरणामृति बाँडिरहेको छन्, नन्दरामले त्यो सेवा लिनुहुँदछ, रूपाबाई, हैन? रूपाबाईले नित्य प्राणनाथजीको सेवा गरिरहेकी छिन्, हैन? प्राणनाथजीको श्रृङ्गारको वर्णन आउँछ, हैन? पगडी पहन्ने, दर्पण लिएर, हैन, अगरीदास अगाडि खडा हुने, हैन, तिलक लगाउने, फुलको हारा लगाउने रामदासले लिन्छन्, जय जयकार लाउने सेवा ललिता सखीले चाहिँ प्राणनाथ धाम के धनी की जय, प्राणनाथ प्यारे की भन्ने जय जयकारको सेवा चाहिँ ललिता सखीले लाउनु हुँदो रहेछ है। यहाँ हाम्रो कार्यक्रममा ललिता सखी हुनुहुन्छ, उहाँको काम पनि अब जय जयकार लाउनु हो, हैन? को त ललिता भन्दा राजाराम बाईकी छोरी, हैन? पहिलीकी है त। त्यस पछाडि छत्रसाल महाराज आएर अङ्गुठी लगाइदिनुहुन्छ, बाइजू महारानी वस्त्र आभूषण लिएर आउँछिन्, हैन? हार पहनिदिने, बाइजू महारानी आफ्नो मन्दिरमा जानुहुन्छ र यस्तो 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 किसिमको आशाबाई आएर अर्जी गर्छन् कि मानीको घरमा जाने टाइम भयो भनेर पाउडा बिछ्याउँदै हात पक्रेर चलाउँदै जय जयकार लगाउँदै सुन्दर साजी जानुहुन्छ। 9 बजेपछि मानिकको घरबाट वापस आउनुहुन्छ। 9 बजेपछि प्रथम प्रहर सकिन्छ र प्रथम प्रहरपछि 9 बजेदेखि के हुन्छ, दोस्रो प्रहरमा कथा चर्चा, महामती प्राणनाथजी दिव्य परमधामको अखण्ड चर्चा गराउनुहुन्छ। यो प्रथम प्रहरको भूमिका हो सुन्दर साजी। प्रथम प्रहरभित्र यो हुन्छ। यहाँ यो कर्म होइन है सुन्दर साजी, यो ब्राह्मिक लीला हो, यो परमात्मालाई गरेको सेवा हो। यो भएर हामी त्यही भावले एकैछिन चिन्तन गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर सेज्या स्वरूप की अति प्यारी भरी नूर, जुन सेज्यामा स्वयं अक्षराती धाम धनी बस्नु भएको छ, हैन? के छ? नूरमय छ, चैतन्यमय छ, हैन? सुन्दर सेज्या, नूरमय सेज्याले के गरेको छ? सबैलाई मनलाई आकृष्ट बनाइरहेको छ, सबलाई मनमोहित बनाइरहेको छ। जुन सेज्यामा स्वयं अक्षरातीत परब्रह्म परमात्मा विराजमान हुनुभएको छ, तिनकी सिफत ऐन जुवा, लालदास महाराज भन्दै हुन्छ, त्यो सेज्याको म मुखले कसरी वर्णन गरौँ, क्यों कर कहूँ जहुर, त्यसको प्रकाशको शोभाको विषयमा कसरी वर्णन गरौँ। अति प्यारी लाल पलङ्ग, हैन? अति अत्यन्त प्रियदर्शी लाल रङको पलङ्ग रहेको छ। पञ्चरङ्गी पाटी मिही पर प्रेम प्रीतसो सेवही श्रीधार साथ सुन्दर, हैन? 5 रङबाट पत्तली निवाडले बुनेको, हैन? श्री प्राणनाथजीको श्रीधार सखीहरूले के गर्नुहुँदछ? सेवा गर्नुहुँदछ। प्रेम प्रीतसो सेवै, सुन्दर साथले सेवा कसरी गर्नुहुन्छ? एउटा जिम्मेवारीको रूपमा होइन, एउटा अवसरको रूपमा लिएर, यो त हामीले स्वयं धामधनीको सेवा गर्ने अवसर पायौँ भनेर त्यो भावले गर्नुहुँदछ। यस्तो किसिमको प्रसङ्ग। सेज तलाई कोमल मिही चादर नरम, हैन? पलङमा बिछाइएको गद्दाहरू अत्यन्तै के छन्? नरम छन्, हैन? पत्तली रेशमी रङको चादर रहेको छ। सिरानी गाला मसुरे भनेको सिरानी जस्तो, तर यो गालोलाई महामती प्राणनाथजी छुट्टै राख्ने एउटा सानो। अब यी वर्णन हजुरहरूले चिन्तन गर्नु छ भने प्राणनाथ म्युजियममा अहिले पनि छन् कि छैनन्? पद्मावतीपुरी धाममा प्राणनाथ म्युजियममा गएर हजुरले दर्शन गर्न सक्नुहुन्छ। चारौं पाए सेज्या बन्द बाँधे सनन्द तिकर, सेज्याको चारै पाउहरूको वर्णन गर्नुभएको छ। चादर रजाई ओढ्ने ऋतु समय सेवा होए, महामती प्राणनाथजीको ओढ्ने चादरहरूको ऋतु अनुसार फरक फरक सुन्दर साथले सेवा गर्नुहुँदछ। पलङ्ग उठाए बिछावत नारायण हरनन्दन, हरनन्दनले के गर्नुहुँदछ? पलङ महामती प्राणनाथजीको बिछ्याउने, त्यो गर्ने सेवा उहाँले लिनुहुँदछ। कोही दिन नाथे करी, कुनै दिन नाथा जोशी। नाथा जोशी कहाँको सुन्दर साथजी? नाथा जोशी बोल्न दिएको भए त बोल्न हुन्थ्यो, होइन? बोल्न दिँदैन अनि सोध्छ।
ठट्टा नगरबाट नाथा जोशी सद्गुरुको शिष्य हुनुहुन्थ्यो। महामती प्राणजीको सेज्या मिलाउने सेवा उहाँले यो सेवा पाउनुभयो। गर्दै थिए रात दिन रात आफ्नो धनीको कृपा मानेर सेवा गर्नुहुन्थ्यो। फेरेको चित्त दे गरी मथुरा और गङ्गादास, मथुरा गङ्गादासले पनि सेवा गर्नुहुन्थ्यो। श्यामजी सामिल रहे सेवा सेज सेवा, श्यामजी पनि के हुनुहुन्थ्यो, सम्मिलित रहनुहुन्थ्यो। ए चारौं चित्त सोकर चित्त लगाएर चारौं सुन्दर साथले जान धाम धनी अर्धाङ्ग साक्षात धामका धनी पूर्ण ब्रह्म परमात्मा मानेर आफू त्यो परमात्माको अङ्गना सम्झेर त्यो प्रेम भावले त्यो परतस्ता प्रेम लक्षण भक्तिले त्यो सेवा गर्नुहुन्थ्यो। मानिक सेवे सनेयसो सब सेवा मे, खबरदार मानिक भाइ अत्यन्त स्नेहपूर्वक धनीको सेवा गर्नुहुन्थ्यो। यो सुनेपछि के गर्नु पर्यो, हामीले पनि स्नेह ल्याउनु पर्यो। फलानाका छोराले यो पढो रे भनेपछि आफ्ना छोराछोरी पढाउन मन लाग्छ लाग्दैन? फलानाले यति पैसा कमाए आफूलाई कमाउन मन लाग्छ लाग्दैन? यो महामती लालदासले दिनुको अर्थ पनि सेवा यसरी गरे भने चाहिँ पछि आउने सुन्दर साथमा पनि यो सेवाको भावना आओस्। छबिला जो सेवा करे जो पहिले करी जमुना, छबिल दासले सेवा गर्दथे अनि पहिले जमुना बाई पनि गर्नुहुन्थ्यो। ए वारसी न सोधै जान के बेटा अपनी, हैन यो सारा सेवा दिनुहुन्थ्यो आफ्नो पुत्र मानेर। छबिलदासले जल आरो गने छबिलदास पिछले रात घडी दोए, हैन अघि आएको थियो थिएन, पिछले रात घडी दोहोऱ्यायो भनेको 6 बज्न 2 घडी बाँकी भनेको कति बज्यो? बिहानको 6 बज्न 2 घडी भनेको कति रह्यो? 22:30 हुन्छ एक घडीमा, 22:30 दुना 45 मिनट भयो, हैन 45 मिनट भनेको बिहान 5:15 मा हो कि हैन? हो 5:15 मै छबिलदासले जल आरो गए, हैन पिछला रात रहे घडी दोए उठे पिउ पलङ्ग से आरो गते सो महामती प्राणजीलाई बिहान जल पिलाउने सेवा गर्नुहुन्थ्यो। पुरबाईको राजनी रिजकी सेवा दैह, हैन महामती प्राणजीले के गर्नुभयो, फेरि पछाडि पुरबाईलाई के गर्नुभयो, सेवाको जिम्मेवारी दिनुभयो छबिलदास पछाडि। यसरी अलग अलग सुन्दर साथै प्रेम भाव गर्नुभएको छ। पाओ दबाओ ने प्रातको आवे अगरदास, गुलजी अगरदास सुन्दर साजी बिहानै आएर श्रीजीको चरण स्पर्श गर्न आउनुहुन्थ्यो। कबु कबु माओजी, कहिलेकाहीँ माओजी भाइ पनि आउनुहुन्थ्यो। दावन कि सेवा गरे महामती प्राणजीको चरण दबाउने सेवा गर्नुहुन्थ्यो। और सेवा में आओ त रामबाई जो दावत, रामबाई पनि महामती श्रीजीको चरण स्पर्श गर्ने सेवामा आउनुहुन्थ्यो। उठ त पिउ पलङ्ग से बखत अरुण उदय, प्यारे सुन्दर साई जब अरुण उदय भएपछि महामती प्राणजी आफ्नो पलङबाट उठ्नुहुन्थ्यो। परमनाममा पनि राति 6 बजी उठ्नुहुन्छ। हामी पो छिटो उठ्दा रहेछौँ नभन्नु होला है। बोलो श्री प्राणनाथ प्यारे कि जय। सुत्नु भएको छैन महामती प्राणजी, रातभरि परमनामको चिन्तन गर्नुभएको छ, चित्तवनी गर्नुभएको छ। र रैनकी नदी श्यामा पिउ पासे आइया भनेको यहीँनिरको प्रसङ्ग हो है सुन्दर साथी। श्यामा स्वरूप बाइजू महारानी बिहानै उठेर निज मन्दिर छ नि बाइजू महारानीको, हो त्यो बाइजू राज आफ्नोबाट उठेर यहाँ आउनुहुन्थ्यो है। कहिलेकाहीँ परमनाममा पनि जोडाउँछन् उनिदी भन्ने प्रसङ्ग आउँछ है। अनिन्द्रो हुनुहुन्थ्यो, निन्द्रा नपुगेको होइन। रैनकी उनदी श्यामा पिउ पासे आइया, बाइजू महारानी यसरी निज कोठा मन्दिरमा रातभरि श्रीजी धाम धनीको चिन्तन गर्दै गर्दै कहिले त्यो परातम नुरितनमा उठौँ भनेर चिन्तन गर्दा गर्दा नसुतिकन रातभरि बिहानै अनिन्द्रो निन्द्रा लिएर बाइजू महारानी यहाँ महामती। त्यो भएर रैनकी नदी श्यामा पिउ पासे आइया भनेको पद्मावतीपुरी धामको लीला हो है। परमनाममा अनिन्द्रो हुन्छ र उनिदी भनेको के हो, निन्द्रा नपुग्नु हो कि होइन। परमनाममा चाहिँ श्यामाजी महारानीको निन्द्रै पुगेन अरे भन्ने अर्थ लाग्छ। त्यो भएर त्यतातिर नलानु होला। बोलो श्री प्राणनाथ प्यारे कि जय। अङ्गुठी न समय ल्याए बिहारी दास, महामती प्राणजी के गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। अङ्गुठी भनेको यहाँनिर एउटा हात पाउ गरम राख्नका लागि एउटा त्यहाँ अङ्गार भरेर ल्याउने के। अब के भन्छ हाम्रो गाउँमा के हुन्थ्यो पहिले अझै पनि छ नि, नानी सेकाउने एउटा भुङ्ग्रो केमा ल्याएर अनि नानीलाई तातो सेकाउने, खोइ के भन्छ है। तपावे श्री राजाको यिन समय महामती प्राणजी महाराजलाई अब जाडोको सिजनमा यसरी तपाउने सेवा गर्नुहुन्छ। ए सेवा हे खास यो के छ, मुख्य सेवा बिहारी दासले गर्नुहुँदछ। रुमाल रतनबाईको भिगाए ताते तेल, रतनबाईले के गर्नुहुँदछ, शुद्ध चित्त भएर त्यो गरम जललाई रुमालमा यसरी भिजाएर महामती प्राणजीलाई श्री राजाकी नेत्रौं पुछ त महामती प्राणजीको सुन्दर नयन अक्षराब्दी धामधनीको नयनलाई पुछ्ने सेवाको त्यो दिव्य अवसर पाउनु भएको थियो। ए सेवे दे निर्मल यसरी सेवा गर्नुहुन्थ्यो। धनजी और ताराबाई कन्नड और गङ्गारामा धामधनी तिजी भोममे प्रात उठे इन ठाम। अब चिन्तन परम वर्णन गर्दा गर्दै परमनाममा चिन्तन पुगेको, तिसरी भोममा उठेर आउने हो कि होइन।
हो यस्तो किसिमको सेवा। ए नित्य गावत और साथ गावे कोही कोही रिझावत श्रीराजको बानी गावत सोही। बोलो श्री प्राणनाथ प्यारे की जय। वाणी गायनको कार्यक्रम हामीले कहाँ त्यतिकै राखेको हो त नि। अष्टप्रहरमा पुरै वाणी गाए भन्ने आउँछ। अहिले पुरो सबै सुन्दरताको नाम आउँछ। जो वाणी गायन गर्ने कस्ती कता कपीमा नाम टिपिरहेको थियौ नि, त्यो नाम सबै परमधाममा पुग्छ। बस हेरिराख्नु होला। फलानु दिन 2 बजीदेखि 3 बजी यतिले गाए, कम्पिटिसनमा यिनीहरूले भाग लिए भने सबै पुग्छ परमधामी। 400 वर्ष पहिलेको अहिले यहाँ लेखियो, अब अहिले गाउनेको पछि पुग्छ है त। भनेको नित्य गावत दिन प्रतिदिन होइन महामती प्राणनाथजीको श्री चरण अगाडि गएर सुन्दर साथले वाणी गाउनु हुँदछ। और साथै गावे कोही कोही अरू सुन्दर साथले पनि मिठो मिठो स्वरमा रिझावत हे श्री राजाको धाम धनीलाई रिझाउँदछन्। वाणी गावत सोही प्रेमपूर्वक वाणी गाउने सेवा भइरहेको छ। बिहारी दासले त्यो सेवा गर्नुभयो। पहिले चरणा पेहन कि फेर कोठा गोटा कन ढप्पी चित्त दे चौपट सेवै पेहन त साएपछि यसरी महामती प्राणनाथजीको यसरी प्रेमपूर्वक सेवा गर्नुहुँदछ होइन। आभूषण पेहनाउनुहुन्छ होइन। लालबाई कस बाँध त मकरन्द दास रहे भेले लालदास के बदले सेवा में रहे। सेव यसरी अलग अलग सुन्दर सत्य अलग अलग दिव्य महामती प्राणनाथजीको श्रृंगार हुँदछ। जब पहुँचे त महाराज, जब छत्रसाल महाराज आफ्नो राजकाजबाट जब पद्मावतीपुरी धाममा आउनुहुन्छ नि सुन्दर साथजी, पहनाओ त श्रृंगार। जुन अब श्रृंगारको वर्णन आउँछ, स्वयं छत्रसाल महाराजले आएर धामधनीको श्रृंगार गराउनुहुन्छ। र अहिले पनि याद गर्नु होला, पद्मावतीपुरी धाम जाँदाखेरि हजुरहरू पहिले कसको उठापन हुन्छ? पहिलो आरती कहाँ हुन्छ पन्नामा? बाइजुराज मन्दिरको हो कि होइन? बाइजु महारानीको आरती भएर बाइजु महारानी स्वयं उठेर आएर कसको आरती हुन्छ? सद्गुरु मन्दिरको। अनि छत्रसाल महाराजको पनि उठापन र आरती हुन्छ। अनि छत्रसाल महाराज र बाइजु महारानी भएर प्राणनाथजी महाराजको आरती गुम्मटजीमा हुन्छ। अनि पछाडि बङ्गलाजीमा गएर आरती हुन्छ। हजुरले त्यो चिन्तन गर्नु होला। भनेको स्वयं छत्रसालजी महाराज जब पहुँचे त महाराज, छत्रसाल महाराज यो समयमा आउनुहुन्छ बिहान र पहनाओ त श्रृंगार, धामधनीको श्रृंगार आफै गर्नुहुन्छ। सेवा करी सने असो होइन, एकदम प्रेमपूर्वक जानकी धनी निर्धार साक्षात धामधनीको यो सेवाको अवसर मैले प्राप्त गरेको छु भनेर एउटा सेवा त हामी गरिरहेको छौँ। दिनदिनै राज्यको श्रृंगार गर्छौँ। त्यो सेवामा भाव अनि उत्सर्ग, एक किसिमको उत्साह होइन। म मुकुट लगाइरहेको छु, माला लगाइरहेको छु, म यो होइन कि म सेवा पूजा गरेर यसो माला लगाएको होइन। मैले साक्षात परब्रह्म परमात्मालाई त्यो सेवा गर्ने अवसर पाएको छु। त्यो अन्तरङ्गबाट त्यो प्रेम प्रस्फुटन गराउनका लागि यो अष्टप्रहर वितक राख्नु भएको। बल्लभ जीवी प्रेम बाई बाँधे चदवा श्वेत खान। श्वेत खान भनेको थाहा छ नि होइन? हो, श्वेत खान। अब त्यतिखेरका जस्ता अहिलेका जस्ता पुरा एटेच बाथरुमहरू थिएन क्या पहिले होइन? अहिले त पन्नामा अहिले त त्यही छ हाल त भिडभाडमा होइन। त्यही भएर यसो टाँगेर वरिपरि त्यो शारीरिक शुद्धिको लागि त्यो सेवा लिनुभएको त टाङ्ने सेवा नित्य गरे। बल्लभ जीवी र प्रेमबाईले चाहिँ श्वेत खानामा त्यो कपडा बाँधेर यसो अलिकति ढाक्ने जिम्मा उहाँले लिनुभएको थियो। प्रात समय पध्राओ त हरवंशकै घर महामती प्राणनाथजी प्रत्येक दिन बिहान उठेर हरवंशको घरमा जानु हुँदो रहेछ। कति भाग्यमानी हरवंश हेर्नुहोस् त, जसो घरमा नित्य आमदानी आउनुहुन्छ। पाउडा बिछाउ त प्रेम छ लालबाई सेवा गर। लालबाईले बङ्गलाजीबाट हरवंशको घरमा जाँदा पाउडा बिछाएर सुन्दर साथले धाम के धनी की जय, प्राणनाथ प्यारे की जय भन्दै वाणी गाइरहेको छन्। जय जयकारको साथमा स्वयं अक्षराती धाम धनीको साथमा जुन सवारी भएको छ, जुन त्यो सेवाको म कसरी वर्णन गरौँ भन्नुहुन्छ लालदासजी महाराज। सेत खानो घनश्याम के था हरवंशकै पास। जुन सेत खाना थियो हरवंशकै घरको पासमा थियो। त्यहाँ गएर महामती प्राणनाथजी शारीरिक शुद्धि गरेर त्यहाँ जानुहुन्थ्यो। फेर अपने डिग किया ए सेवा करी न खास। त्यस पछाडि फेरि हरवंशले विचार गरेर आफ्नै घरमा सेत खाना राख्नुभयो होइन। किन मेरो घरमा आउनुभएको धामधनीलाई अर्काको घरमा पठाउनु? अहिले कहीँ आउँछ नि अभिमान, झगडा हुन्छ है। पन्नामा पनि झगडा हुन्थ्यो। न्याय चुकाइ त भन्ने चौपाइ आउँछ अलिक पछाडि। सुन्दर साथमा अलिक खड्याङ हुन्थ्यो अरे। प्राणनाथजीले तत्काल बोलाएर न्याय दिइहाल्नुहुन्थ्यो। चरण दास पनही पहले रखी दास नारायण कोही का दिन मोहन रखी फेर खिमाई जान। महामती प्राणनाथजीको खराउ, अहिले खराउको अहिले पनि गएर दर्शन गर्न पाइन्छ है त। प्राणनाथ म्युजियममा हजुरहरू जानुभएको छ पन्ना भने प्राणनाथ म्युजियममा धेरै हजुरले के गर्नु होला, साधना गर्नु होला। र यो प्रसङ्ग यहाँ रहेको छ।
कोही कति न मोहन फेर श्रीराज रिजके दै वल्लभदास महामती प्राण जो माथि प्रसन्न हुनुहुन्छ उहाँलाई त्यो सेवाको जिम्मा दिनुहुन्छ। पाउडा बिछाओ त बक्काई और सेवा किसनी पाउडा बिछाउने सुन्दर साथको सेवा यहाँनिर लेख्नु भएको छ। लोटा भर्के ल्याओ ये जो भाइ शिवरामले साक्षात् धामधनीलाई लोटामा पानी भरेर ल्याउने सेवा गर्नुहुन्थ्यो। इन पलासके वृक्ष तले हरवंश देवकी रहे। पलास भनेको एउटा वृक्ष है, त्यो वृक्षको नीचे हरवंश देवकी रहनुहुन्थ्यो। साथजी आवत ताकी सेवा जुगते करे करत ताते जलको बडे माट बड गरे जल झारी दौतन साथ आगे धरे। यसरी गरम जाडो महिनामा तातो पानीको व्यवस्था गराउने हैन, जल तातुन सुन्दर साथलाई लिएर सबैलाई त्यो सेवा गर्नुहुन्थ्यो। कोही कति नै सेवा गरे गुल मोहम्मद दौलत हैन, मोहम्मद दौलत खानले सेवा गरे। यस्तो सेवा छ है त। सूरजमुखी लिए खडा हात पक्रै बदले सूरज सामीतिर त बदले यूं सेवा। यसरी सुन्दर साथले के गरेको छन्, सेवक सेवा भावमै बाँडे प्रेम। कसैलाई अभिमान छैन मैले सेवा गर्ने भन्ने छैन, अर्को सुन्दर साथलाई सेवाको भाव दिन्छन्, अर्काले सेवा गरेर अर्को सुन्दर साथ आनन्दित हुन्छ। यो हो ब्रह्म सृष्टिको लक्षण। यस्तो प्रसङ्ग रहेछ है त। दोनों बाजु मोर्सल केशव शङ्कर लिया। त केशव र शङ्करले दुईतिरै बसेर के गरेको छन्, मयूरको प्वाख लिएर धामधनीलाई जय जयकार लाउँदै यसरी उ गरिरहेको छन्, चौर डुलाइरहेको छन्। हरवंशको घर से फिरे चले पाउडा पर। हरवंशको घरबाट फेरि साक्षात् धामधनी सुन्दर साथले पाउडा बिछाइरहेको छन्, जय जयकार लागिरहेको छन्। अब धामधनी आउनुहुन्छ। हँसे हँसावे साथको महामती प्राणजी स्वयं प्रसन्न चित्त भएर हाँस्नु हुँदछ। त्यही भएर महामती राज्यको नाम के छ, एउटा रसिक भन्ने छ कि छैन, स्वरूप सुन्दर सनकुल सकोमल हैन। राज्य महाराज के गर्नुहुन्छ, आफू प्राणजी आफू पनि हँस्नुहुन्छ, हँसावे साथको सुन्दर साथलाई हँसाउनुहुन्छ। हे सुन्दर साथजी हैन, यी कर्महरू हेर, यो खेल हेर, अनि त्यो परमधामको अद्वैतलाई याद गर। हामी कस्तो भूमिमा आएको छौँ, कस्तो शरीर धारण गरेको छौँ, कस्ता विचार आउँछन्। सुन्दर साथले परमधामको परात्मको अनुभव गर्नुभएको छ पद्मावतीपुरी धाममा। अब त्यो महामती प्राणजी अब आत्मा दर्जामा उत्रेर सुन्दर साथलाई प्रेम पूर्वक हँस्नुहुन्छ, हँसाउनुहुन्छ। पहुँचे मानिक गादी पर हैन, मानिक चाहिँ महामती प्राणजीलाई गादी बिछ्नलाई अघि सेवामा तत्पर हुनुभयो। हिम्मत जब आए बिछाउडे पाउडे माग लिया लालबाई सेवा गरी नित्य। अब सेवाको आदान प्रदान छ। चरण जब चरण पखलाओ त बैठी कुर्सिया पलङ्ग पर। चरण धुने सेवा कसले लिएको छन्, राम कुँवरले लिएको रहेछन्। यहाँ से आए पलङ्ग पर धरे दौ कदम। त्यहाँबाट उठेर महामती प्राणजी पलङमा आएर के गर्नुभयो, विराजमान हुनुभयो। साथ खडा सेवनका जान अपनी आत्मा भावले यसरी सेवा गर्नुहुँदछ। यस्तो प्रसङ्ग छ। अब नन्दराम ये चिलमलीले हातमे नन्दराम पकड बैठे त श्रीराज हात पखला त शङ्कर बाट शरणामृत। महामती प्राणजीको शरण गरेर सबै सुन्दर साथलाई बाँड्नु हुँदछ। फुलमा बनाओ त प्रेम सो भर ल्याओ त डबी नुर मोहम्मद सेवत गुल मोहम्मद की दे हैन। मुख शुद्धिको लागि हैन मसला के तयारहरू गर्ने सेवा गर्नुहुन्छ। रूपाबाई रिजके सेवा दय श्रीराज। यो सेवा श्रीराजले प्रसन्न भएर रूपाबाईलाई दिनुहुन्छ। यस्तो किसिमको प्रसङ्ग आउँदछ सुन्दर साथजी। धेरै छ अब यहाँनिर सेवाको प्रसङ्ग चिन्तन गर्दै जानुलाई। श्री पाग बाँधे चतुराइसो हक्क पेच हातीले पूर्ण ब्रह्म परमात्मा श्रीराजजीको जुन पगडी छ, यो सेवा बाँध्ने स्नेहपूर्वक सेवा प्रेमपूर्वक फुलहरू लाएर सेवा गर्नुहुँदछ। मुकुन्दास सामीले आए, मुकुन्दास पहुँचे, मुकुन्दास सेवा गर्न आइहाल्नुहुन्छ। अग्रदास ठाडा रहे हातमा ले दर्पण। अगाडि ऐना लिएर को आउनुहुँदो रहेछ, अग्रदास ठाडा भएर श्रीजीको ऐना देखाउने सेवा गर्नुहुँदो रहेछ। तामे सामीले सीताराम र गुल मोहम्मद यसरी अलग अलग नित्य ल्यावे दर्पण। यो जो अग्रदासले के गर्नुहुन्थ्यो, नित्य दर्पण ल्याउनुहुन्थ्यो। केतेको दिन सेवा गरी उद्धदास तिलक। अर्को सुन्दर साथले फेरि छबिलदास आउनुभयो होइन। यो सेवाको प्रसङ्ग लामो छ सुन्दर साथजी। अब महामती प्राणजीको पुरै फुलहार जो बनाओ त रामदास धर्म होइन, फुलमाला तयार गर्ने उहाँको सेवा थियो सुन्दर साथजी। कपुर सुमरनी कपुर कि ल्याउँदै हात होइन, मुतका माला सेलीहरू गोदडीहरू ती सम्पूर्ण महामती प्राणजीका जुन नित्य कर्मका जुन सेवाका आफ्ना जुन माला नित्य ध्यान कर्मका सबै सुन्दरले अलग अलग सेवाको जिम्मा लिनुभएको छ। भूखने श्री बाईजीले आयो त बाईजू महारानी के गर्नुहुन्छ, अत्यन्तै प्रसन्न भएर श्रीजीका श्रृङ्गारका सामान लिएर आउनुहुन्छ। एजो गोदावरी रुक्मणीसँग आओ त बाईजू महारानीसँग गोदावरी रुक्मणी आउनुहुँदछ। यस्तो प्रसङ्ग छ सुन्दर साथजी। माला मोतिनका जडाब मुन्द्र कञ्चन सोनेका दोषाङ्कले दुगदुगी मानिक रोशन।
और कंठी मोती ने कि तले मोती लटकत श्रीराज कंठ विराजत सोन रोशन जिउँ झलकत मामती कन्याजीले अब कंठी लगाउनुहुन्छ, अरू मालाहरू लगाउनुहुन्छ। अब चैतन्य श्रीराजको श्रृङ्गार हुँदछ साक्षात धामधनी मामती कन्याजीको। तर तिलकमा कंठी चाहिँ लगाउनु भएको छ। यहाँ पनि पहनाए भूषण पिछे फेरि बाइजीराज अपने मन्दिर, सबै आभूषण पहनाएर बाइजी महारानी आफ्नो निज कोठा मन्दिर। बाइजीराज मन्दिर पुग्नु भएको नि हजुरहरू? निज कोठा मन्दिर हो। यतापट्टि सिंहासन छ है उदाहरण बङ्गलाजीको। यसको यतापट्टिको गेटबाट यसो मास्टरपट्टि सदानन्द महाराजले ठुलो भवन बनाइदिनु, त्यहाँबाट सानो निज कोठा मन्दिर छ कि छैन बाइजीराज? हो, बाइजी महारानी बस्नु भएको त्यहाँनिर है। बाइजीराज मन्दिर बनेको त बाइजी महारानी धाम गएपछि हो नि। बाइजीराज मन्दिरमा बाइजी महारानी हुनुहुन्थ्यो भन्दा उहाँ आइन धाम गएपछि पछि बनाएको मन्दिर हो होइन। बाइजी महारानी के गर्नुहुन्थ्यो? त्यहाँ जानुहुन्थ्यो। सुन्दर साजी त्यो प्रसङ्ग भयो। र महामती प्राज्ञजीको 11 वर्षको बसाई कथा चर्चा गर्ने स्थान कहाँ हो? गुम्मटजीमा हो सुन्दर, बङ्गलाजीमा हो सुन्दर साजी। यो बङ्गलाजीको साक्षात सेवा। पनही जोडे जडाव कि ल्यावे बल्लभ दास छत्र शिर पर फिरते मोमिन खास सेवा गर्नुहुँदछ हैन। जब महाराजा पहुँचे 17 साल महाराजा आएर के गर्नुहुन्छ? उठाओ त पकड हात महामती प्राज्ञजीलाई उठाएर पक्रेर महामती प्राज्ञजीलाई आश्रममा ल्याउने जिम्मा कसको सेवा कसले गर्नुहुन्छ? स्वयं 17 साल महाराज गर्नुहुन्थ्यो। लालदास बदलले लालबाई कोही समय पकड चले साथ यसरी प्रेमपूर्वक श्रीजीको हात पक्राएर यसो चल्ने सेवा यसरी अलग अलग सुन्दर साथले लिनुहुन्थ्यो। हसावतै राजाको एक जरा सेवामै हैन। लालबाईले चाहिँ महामती प्राज्ञजी हिँड्दाखेरि अनेक किसिमले हँसाउनुहुन्थ्यो, कहिले रोक्दै, अलि बिस्तारो लिएर जाँदा एकछिन रोक्दै हैन। महामती प्राज्ञजीले लिएर जाँदा के हात समाएर यसरी अलग अलग किसिमको सेवा गर्न हँसाउने गर्दा लटक्कै मटक्कै चलत सङ्ग बानी गाउराएर लटक मटक गर्दै मन मोहित गर्नेवाला चालमा हैन त्यो मोसनमा महामती प्राज्ञजी हिँड्नु हुँदछ। सँग शङ्करदास और साथ श्रीधार शङ्करदास र श्री श्रीधार सखीहरूले के गर्नुभएको छ? बानी गाउनहार बाणी गाइराख्नु भएको छ श्रीधनजीको। मानिक मन्दिर अपने करे बिछाउने पर मानिक भाइ यसरी श्रीजीको आगमन लिएर तयार भएर के गर्छन्? और रखे गादी तकिया राख्नुहुन्छ। र यहाँनिर अब महामती प्राज्ञजी कहाँ आउँदै हुनुहुन्छ? बङ्गलाजीको सिंहासनमा। जोड मन्दिर गङ्गा दासका उहाँ बिछाउने सब साज ता श्री राजा विराजत सब पुरै मनोरथ काम। मानिक दासको घरबाट हुँदै आउँदै हुनुहुन्छ है। गङ्गा दासको घरमा आएर एकछिन बस्नु हुँदो रहेछ है। यहाँबाट बसेर सबै सुन्दर साथको सबै पुरै मनोरथ काज सबै सुन्दर साथको इच्छा पुरा गरिदिनुहुन्छ। र गौरबाई रहतै हात उठाउने सेवामे यसरी उहाँले के गर्नुहुन्छ? श्रीजीको हात पक्रेर उठाउने सेवा। फेरि यहाँबाट गौरीदास सधैँ त्यो सेवा गर्नुहुन्थ्यो। करे सेवा खुसालीले मनमा अत्यन्तै खुसाली लिएर त्यो सेवा गर्नुहुन्थ्यो। त्यो प्रसङ्ग राख्नु भएको छ। यूं करते मानिक के घर से फिरे जब मोर्छल हाथ में लेके सेवा करे तब मोर्छल शङ्करले हातमा चौवर लिएर यसरी चौवर डल्लाउँदै सेवा गर्ने प्रसङ्ग यसरी प्रेमपूर्वक सेवा गर्दै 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 सुन्दर साथजी लटके मटके चलत फेर बैठे पर पलङ्ग आए महामती प्राज्ञजी आउनुहुँदछ। सामे मुरलीधर आसन के श्रवण देत बनाए। अब बङ्गलाजीमा आएर सामनेमा बसेर अब मनयोगले कथा चर्चा सुन्नुहुँदछ। र अब महामती कहे सुनो सादाजी ए प्रहर की वीरता जो हो तहे ताउ पर सोए बताउँ जुगत। र यस्तो किसिमले सुन्दर साथजी के हुँदछ? सेवा हुँदछ। र बिहानको पहिलो प्रहरमा यस्तै प्रसङ्ग हुँदछ। यसलाई हजुरहरूले चिन्तन गर्नुहोला। धेरै प्रसङ्ग छन्। र महामती प्राज्ञजी अब यसरी विभिन्न हरवंश हुँदै विभिन्न घरमा हुँदै हुँदै महामती प्राज्ञजी अब के गर्नुहुन्छ? यहाँ बङ्गलाजीमा आउनुहुँदछ है त। यो बङ्गलाजीमा जो जानुभएको छ बङ्गलाजी धामधनी 11 वर्ष बसेर चर्चा गर्नुभएको मन्दिर। यो गुम्मटजीमा त महामती प्राज्ञजीलाई त्यो तखतको मतलब त्यो समाधि भन्नु अब भाषा बोल्नै पर्छ। परमात्माको त के समाधि हुन्छ र पनि यहाँनिर जानुभएको र विशेष चर्चा गर्नुभएको 11 वर्ष यो बङ्गलाजीमा हो सुन्दर साथजी। जो जानुभएको छ जसलाई श्रीकृष्ण प्रणामी धर्मको धर्म संसद पनि भनिएको छ। अब दूसरी प्रहर की वितक हामी दोस्रो प्रहरको वितक चिन्तन गर्न गइरहेको छौँ सुन्दर साथजी। दोस्रो प्रहरमा के हुन्छ? दोस्रो प्रहरको संक्षेपमा हजुरलाई वर्णन गर्नुपर्दा दोस्रो प्रहरमा के हुन्छ? कथा चर्चा हुँदछ है सुन्दर साथजी। चर्चाको समय हुन्छ हैन। मैले संक्षेपमा ल्याएँ त। अब दोस्रो प्रहर प्रकरण 64 मा छ है हजुरहरूको वितकमा, जसमा 49 चौपाई छन् एउटा कथा चर्चाको। त्यसपछि 11-15 भएपछि भोजनको सेवा हुँदछ, भोगको सेवा हुँदछ हैन। त्यस पछाडि भोगको सेवा चाहिँ अलिकति
लामै छ सुन्दर साथी, 102 चौपाई छ र अब अगाडि 9 बजीदेखि 11:15 के छ चर्चाको बखत हुन्छ है त। श्रीजी अब बङ्गलाजीमा बसेर आसनमा बसेर चर्चा गर्नुहुन्छ। जो सुन्दर साथी जानुभएको छ पन्ना, हजुरहरूलाई अब यो ठाउँको याद हुन्छ। लालदास महाराजले यहीँ छेउमा बसेर बाहिर यो परिक्रमाको रोषमा बसेर वितक लेख्नुभएको है त। र अब श्रीजी कहाँ आएर बस्नु भएको छ बङ्गलाजीको सिंहासनमा। अब कहूँ दूसरे प्रहर कि भनेर अब म संक्षेपमा हजुरहरूलाई दोस्रो प्रहरको थोरै सङ्केतमा व्याख्या गर्छु, जसले गर्दा बुझ्न सजिलो हुन्छ है त। महामती प्राज्ञाजी चर्चाको समयमा अब आसनमा आएर बस्नुहुन्छ। यही सिंहासन हो सुन्दर छ, जुन सिंहासनमा साक्षात धामधनी बस्नु भएको छ। दुई तरफ, यता एकपट्टि र यता एकपट्टि हैन, यहाँ र यहाँ दुईतिर लालदास महाराज र केशवदास बसेर पुराण र भागवत दुईटै राखेर राख्नुहुन्छ। त्यो राख्ने काम चाहिँ जयन्ती काकाले गर्नुहुन्छ। प्राज्ञाजीको वाणी सुन्दर साथले लेख्ने तयारी गर्छ। सुन्दर साथी चर्चा गर्नुहुन्छ अनि त्यही चर्चा गरेको उत्रेको वाणी हो हाम्रो हैन। विशेष गरेर खुलासा, खिलौत हैन, परिक्रमा सागर, श्रृङ्गार मार्फत सागर, सिन्धी यी ग्रन्थ सबै पद्मावतीपुरी धाममा उत्रेका हुन्। किरन्तनका धेरै चौपाईहरू उत्रेको यही वाङ्लाजीमा हो सुन्दर साथी। जब श्रीजी आसनमा बसेर चर्चा गर्नुहुन्छ नि त्यही चर्चा हाम्रो 1858 वाणी हो सुन्दर साथी। यस्तो पवित्र स्थानमा स्वयं धामधनी बसेर अब परमधामको चर्चा गर्नुहुन्छ हैन। सुन्दर साथी लेख्ने काम गर्नुहुन्छ वाणी। प्राज्ञाजीको चर्चाको वेद र कतेबको साक्षी दिँदै चर्चा गर्नुहुन्छ। मुरलीधर चाहिँ विशेष श्रोता हुनुहुन्छ। महामती प्राज्ञाजीमा आँखामा आँखा मिलाएर चर्चा सुन्नुहुन्छ, झिमिक पनि नगरिकन हैन। प्राज्ञाजी राज्यको स्वरूपको श्रृङ्गारको वर्णन गर्नुहुन्छ। 3 तकरारको क्यामतका 7 निशानीको प्रसङ्ग आउँछ यहाँनिर। हुँदै हुँदै 11:15 हुन्छ। सुन्दर साथी रसोईको लागि आग्रह गर्नुहुन्छ। जसरी परमधाममा लाडभाइले आग्रह गर्नुहुन्छ त्यसरी नै यहाँ पनि आग्रह गर्नुहुन्छ। बाइजु महारानी आग्रह गर्नुहुन्छ आएर प्राज्ञाजी उठेर झिल्ना गर्नुहुन्छ हल्का हैन। अनि सुन्दर साथले तेल लगाइदिनुहुन्छ। बाइजु महारानी वेट गर्नुहुन्छ, तेल लगाउने, झिल्ना श्रृङ्गारको प्रसङ्ग आउँछ। झिल्नाको समयमा वाणी गाइरहेको छन् सुन्दर साथले। कोही प्राज्ञाजीलाई रुमालले पुछ्ने काम गरिरहेको छन्। 17 साल बाइजु महारानी सबै सेवामा हुनुहुन्छ। प्राज्ञाजीकोलाई ललिताले जल छिटक्ने काम गर्नुहुन्छ जय जयकार लगाउँदै। केशव लालदास वाणी गाइराख्नु भएको छ हैन। श्रृङ्गारपछि रसोई आरोगेर सुन्दर साथले पाउडा बिछाउँदै बाइजु महारानी रसोईको थाल लिएर आउनुहुन्छ। प्राज्ञाजी 12 बजेपछि एकछिन शयन गर्नुहुन्छ। सुन्दर साथी वाणी गाउनुहुन्छ। र सार संक्षेपमा यति नै छ सुन्दर साथी प्रसङ्ग दोस्रो प्रहरको। अब हामी एकैछिन हामी चौपाईमाथि चिन्तन गर्नेछौँ, जसले गर्दा अझै बुझ्न सजिलो हुन्छ। अब कहूँ दूसरे पहर कि दोस्रो प्रहरको स्वामी लालदासजी महाराज 9 बजीदेखि कति बजीसम्म? 9 बजीदेखि 9:45 नभन्नु है, हाम्रो कथा 9:45 सकिन्छ नि त। 9 बजीदेखि 9:45 भन्नु। 9 देखि 12 बजी हो। 9 देखि 11 बजीसम्म के हुन्छ? चर्चा हुन्छ 2 घण्टा अनि 1 घण्टा रसोईको सेवा हुन्छ है त। र अब यो 64 प्रकरणमा पहिले चर्चाको प्रसङ्ग छ, त्यसपछि रसोईको प्रसङ्ग आउँदछ है त। अब कहूँ दूसरे प्रहर की सेवा साथ की जे ह। दोस्रो प्रहरमा जुन सुन्दर साथले सेवा गर्नुभयो 9 देखि 12 बजीसम्म पद्मावतीपुरी धामको चिन भात जो होतै हक मेहर उत्तरी। जब जुन सुन्दर साथले सेवा गर्नुभयो त्यसको म वर्णन गर्न गइरहेको छु। यो अनुभव परब्रह्म परमात्माको मेहरले त्यो सेवाको अवसर पाउनुभयो। दौ बाजु पलङ्गकै बैठ त लाल केशव। पलङको धामधनी बस्ने पलङको आसनको दायाँ बायाँ लालदास र केशवदास बस्नु हुँदछ। फुरमान हदिसा पढन कि राजा रिजाउन कि आश। हदिसा फुरमानहरू पढेर साक्षात धामधनीलाई ती प्रसङ्गहरू ल्याएर धामधनीलाई रिजाउनु हुँदछ। धामधनीको देतै निज धाम के निशान हैन। 25 पक्ष परमधामको निशानीहरू गरेर लीला गराएर सुन्दर साथलाई के गर्नुहुन्छ? अनुभव गराउनुहुन्छ। लेबे मोमिन मिलकै सबै सुन्दर साथले त्यो परमधामको लीलालाई प्रत्यक्ष अनुभव गर्दछन्। तुम देख त मोए इन्डमे मे 14 तबक से दूर भन्नुहुन्छ नि महामती प्राज्ञाजी हैन। तुम देख त मोए इन्डमे, तिमीले मलाई भलै यो संसारमा देख्छौ होला, म 14 लोकदेखि के छु? दूर छु भनेर यसरी भन्नुभएको छ सुन्दर साथ। यस्तो किसिमले धामधनी सुन्दर साथलाई प्रत्यक्ष परमधामको लीलाको अनुभव गराउनुहुन्छ। राज हेत कर कहतै काका बुलाओ सीता। अब महामती प्राज्ञाजी प्रेम पूर्वक के गर्नुहुन्छ? जयन्ती काकालाई बोलाओ। दौ बाजी रेल धरे, दायाँ बायाँ रेल धर है। भागवत र कुरानको लागि दायाँ बायाँ लालदास र केशवदास ओ जयन्ती काका किधर गए हो, जल्दी आओ, इधर रेल बिछाओ, चर्चा के समय हो गया। अब हिन्दी नै बोल्नु होला नि हैन।
बोलो श्री प्राणनाथ प्यारे की जय। यस्तो किसिमको सेवा दिनुहुन्छ। दौ बाजु रेल धरे तापर धरे किताब, दुईतिर रेल राखेर दुईतिर ग्रन्थ राख्नु हुँदछ। किताब खाना राख्दै सन्दुका सब साज, सन्दुका भनेको एउटा बक्सामा सेवा करे सन्यास श्री राजको काज। यसरी के गर्नुहुन्छ, पुस्तकालय चाहिँ जयन्ती काकाको जिम्मा रहेछ क्या। भागवत पुराणहरू जता जता राखेर ल्याउने काम कसको रहेछ, जयन्ती काकाको छ। र अहिले 36 कारखानामा हजुरलाई अहिले छिनमा देखाउँछु, सबैले भोलि याद गरेर आउनु होला है। अनलाइनमा त याद गर्न सजिलो हुन्छ नि त, हेरेर भने नि भइहाल्छ होइन, गाह्रो छैन नि त। बोलो श्री प्राणनाथ प्यारे की, सके जति याद गर्ने। हजुर हमेशा रहते थैली पैसो हुकुम होए ताएदेखि काका सेवा करे। यी जयन्ती काकाले चाहिँ अलिकति पैसा ल्याएर सधैँ होइन यसो पैसा राखेर प्रणाम गर्नेलाई नै हाम्रो भाषामा हो होइन। यसो स्वरूप साहेबले चाहिँ हामी 5-10 रुपियाँ निकालेर ढोगिहाल्छौँ नि, त्यतिखेरदेखि परम्परा आएको क्या। जयन्ती काकाले यस्तो सेवा गर्नुहुन्थ्यो। बागजी ल्याओ त आगे धरे जङ्गुटा, श्री राज रिजकी ल्याओ त वास्ते बैठक आटा भन्दै हुनुहुन्छ। जङ्गुटा भनेको एउटा लौरो टेकेर क्या, जङ्गुटा लौरो टेकेर होइन आउनु हुँदो रहेछ क्या उहाँ बागजी चाहिँ। श्रीराज रिजकी ल्याओ त वास्ते बैठकबाट अब उहाँ चाहिँ श्रीजीबाट प्रसन्न भएर त्यो समयलाई बहुत आनन्दपूर्वक बिताउनु हुँदो रहेछ। पन्जाब वालिदास देवे श्रीराज हात, उहाँले त्यो सेवा लिनु भएको थियो। दुन्दराय तफसिरले सुनाओ त, अल्लाह कलाम दुन्दरायले कुरान हदिसाका प्रसङ्ग ल्याएर त्यसको रहस्यका आयतहरू उठाउनु हुँदछु। र महामती प्राणजी के गर्नुहुन्छ, यसको रहस्य बताइदिनुहुन्छ। कोही दिन गोविन्द राय रहे त टेकचन्द्र, यसरी सेवा अलग अलग गर्नुहुँदछ। पोहो कर बद्रीदास सामिल सेवा करते जो ह, अनि सेवा अर्कोलाई दिनुहुँदछ। देवदास वाणी लिखे, देवदास सुन्दर साथले के गर्नुहुन्छ, वाणी लेख्नुहुन्छ। यो प्रसङ्ग कहाँको हो, बङ्गलाजीको सुन्दर साथ यहाँनिर भइरहेको छ। सुन्दर साथजी यहाँ बस्नु भएको छ पुरै। अनि यो ब्रह्मचर्चा ब्रह्म सभाको लीला भइरहेको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। पढ राज रिजावे जे होइन, उहाँ लेख्नुहुन्छ अनि धामधनीलाई सुनाउनु हुँदछ। और बानी साथले खडी ये जो लिखन आएर मथुरा दास परशुराम खबरदार, उहाँहरू के गर्नुहुन्छ, वाणी लेख्नको लागि सावधानी पूर्वक वाणी लेख्नुहुँदछ। जसरी मैले हजुरलाई नोट दिएको छु नि, वितकको धेरैजनाले लेख्नु भएको छ होइन। यो परम्परा त्यतिखेरदेखिको परम्परा सम्झेर लेख्नु होला है, आफ्नो पनि मेहनत हो। वितकका हर प्रसङ्गहरूलाई कहाँबाट कहाँ जानुभयो, के गर्नुभयो। हामी पर्सीको वितकमा, हामी पूर्णावतीको दिनको वितकमा सार संक्षेपमा हजुरलाई सबै वितकको उमरकोटदेखि पन्नासम्मको संक्षिप्त मिति, कति किलोमिटर जानुभयो, कति सालमा के घटना घटे, सबै प्रसङ्गहरू हजुरले चिन्तन गर्दै जानु होला। पद्मिया और बारिया ए जो सुरत सिंह होइन, पद्मिया बिरिया सुरत सिंह सबैले के गर्नुहुन्छ, लिखत है जुगते कलामा सनन्द, यो अक्षराती धामधनीको वाणीलाई लेख्नु हुँदछ। हिरामन हेतसो लिखत बानी सारा। अब यहाँ कुनै वितकमा जसले लेख्नु भएको छ यसरी लेख्नेको नाम आउँदो रहेछ है। मोहन अति मोहसो लिखे पढे भली भान्त लेख्नु। हरिदास जो बैठे त बानी लेखनी काज, यसरी धेरै सुन्दर साजहरू धनीले चर्चा गरेको वाणीलाई लेख्ने सेवा गर्नुहुँदछ। भागवत गीता के रहस्य काढ सुनावे राज, स्वयं धामधनी महामती प्राणजी भागवत ग्रन्थभित्रको रहस्य, गीताभित्रको रहस्य। गीताले भनेको उत्तम पुरुष, भागवतले भनेको परब्रह्म परमात्मा श्रीकृष्ण जो नारायण परायण भनेको छ होइन। कलौ खलौ भविष्यन्ति नारायण परायण लेखिएको छ। नारायणदेखि पनि पर, ऐन भनेको घर, अक्षरात परतः पर, त्यो भागवतको रहस्य बताइदिनु हुँदथ्यो। श्री महाराज आओ त बैठ त चर्चा में 17 साल महाराज दिन प्रतिदिन यसरी धामधनीको चर्चा सुन्नका लागि आउनु हुँदथ्यो। श्रवण दे त सन्यास, एकदम स्नेहपूर्वक, प्रेमपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक होइन प्राणजी प्रति सेवा गरेर। किनभने ज्ञान लिनु छ भने गुरुको सेवा गर्नुपर्छ भनेर शास्त्रमा लेखिएको छ। तद्दिति प्रणिपातेन परिपस्नेन सेवाया, सेवा अनि मनमा कुनै छल कपट नलिकन होइन, नतौलिकन त्यो प्रेम भावले सेवा गर्यो भने उपदेक्षन्ति ते ज्ञानम, ज्ञानी तत्त्वदर्शी गुरुले के गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ। तर गुरुको पासमा जाँदा अभिमान छल कपट लिएर जानु हुँदैन। सेवा भाव प्रेमपूर्वक, कुनै प्रश्नका विभिन्न किसिमका त्यो भाव नलिकन आत्मा भावमा जानुपर्दछ भने गीतामा पनि वर्णन गरिएको। त्यसरी 17 साल महाराज के गर्नुहुन्थ्यो, महाराज आओ त बैठ चर्चा सुन्न, श्रवण दे त सन्यास, एकदम प्रेमपूर्वक स्नेहपूर्वक धामधनीको चर्चा सुन्नुहुन्थ्यो। नफा पाव त खलक होइन से होइन।
यिनै छत्रसाल महाराजको सहाराबाट सारा सुन्दर साथले आनन्द प्राप्त गरे। श्री मुख से चर्चा करे अति मिठी बनाए बैन। श्रीजी अत्यन्तै मधुर मोहनी वाणीमा चर्चा कथाको आनन्द दिनुहुन्थ्यो। दे शाख वेद कतेबकी, महामती प्राणजी महाराज वेद शास्त्र कुरानका विभिन्न रहस्यहरू साक्षी दिएर चर्चाको माध्यमद्वारा अति देत सुख चाहिँ सुन्दर साथलाई अत्यन्तिक आत्मसन्तोष प्रदान, दिव्य ब्रह्म रस चर्चा आनन्द प्रदान गर्नुहुँदथ्यो। सनमुख श्रवण देत मुरलीधर बनाए। मुरलीधर महामती प्राणजीको अगाडि ध्यान दिएर वाणी श्रवण गर्नुहुन्थ्यो। ना आसन नेत्र डगावे, आँखा पनि झिमिक नगरिकन नयनमा नयन मिलाएर श्रीजी प्रति रहे दृष्ट जुडाए हैन। अरस परस पर कण्ठ लटपटाइए भन्छन्, त्यो भावले चर्चा सुन्नुहुँदथ्यो। दिल दरिबा खुलै कै लहरा उठे तरङ्ग। महामती प्राणजीको चर्चामा उसको मनमा हैन त्यो मुरलीधरको सुन्दर साथको मनमा छिपेको ज्ञानको सागर जस्तो लहर उठाइदिनुहुन्थ्यो महामती प्राणजी। ब्रह्मानन्दको अनुभूति गराइदिनुहुन्थ्यो हैन। त्यस्तो किसिमको ध्यान दिएर चर्चा सुन्नुहुन्थ्यो। कहिले हेरे सुखधाम के वर्णन हो, तर शालावाणी चर्चाको मार्फतद्वारा परमधामको अखण्ड आनन्दको लहर सुन्दर साथमा प्रकाश पुर्याउनुहुन्थ्यो। श्री महाराज रिजावत हो त दिल खुसार छत्रसालमा चर्चा सुनेर अत्यन्तै प्रसन्न हुनुहुँदथ्यो। मनमा बहुत आनन्दको अनुभव गर्नुहुन्थ्यो सुन्दर साथजी। म ब्रह्म सृष्टि हुँ कि होइन भन्ने कुरो त्यो कथा चर्चाले म भित्रमा एक किसिमको एउटा तरङ्ग ल्यायो। म किसिमको एउटा भित्रको आनन्दको चाहिँ सागर उठ्न थाल्यो। मानौ त्यो मेरो धामको कुरो भइरहेको छ, त मेरो लीलाको कुरो भइरहेको छ भने आफ्नोपन लाग्यो नि। त्यही हो सुन्दर साथजी। जागनी कै साखे शास्त्र कि और भागवत वाचन, यस्तो किसिमको सेवा गर्नुहुन्थ्यो। चित्त देत श्रवण देत सब साथ, चित्त दिएर सुन्दर साथले चर्चा सुन्नुहुन्थ्यो। ब्रज और नैन और चञ्चल रहता चर्चा में श्री सुन्दर साथ चञ्चल दास ब्रज नैन सधैँ मुग हो के सुनतै चुप लागेर सुन्नुहुन्थ्यो क्या सुन्दर साथजी। अहिले हाम्रो यो जुममा म्युट गर्दै यस्तो नि, अब बोल्न मिलेन बोल्छु भने। अब त्यतिखेर त धामधनीको त्यो चर्चामा ब्रह्मरसमा डुब्नुहुन्थ्यो, बोल्ने तागतै हुँदैन थियो। त्यो भएर मुङ्गे हो के सुनतै और न होइन से हैन, एकदम बहुत आनन्द प्राप्त गर्नुहुन्थ्यो। मिठी रसना रसभरी अति सुन्दर बोले। अब के वर्णन गर्नु स्वयं धामधनीको चर्चामा। श्री धामधनी निज धामको और न दाता कोही, धामधनी प्राणजी बाहेक त्यो परमधाम अखण्ड आनन्द दिने कोही दाता हुनुहुन्न। सुख बताओ त धामको दुःख बताओ त खेल। महामती प्राणजी परमधामको सुखको पहिचान गराइदिनुहुन्छ अनि यो संसारको दुःखको वर्णन, संसारमा दुःख छ भने जगाओ तै जुगत से जुक्तिपूर्वक संसार जगाउनुहुन्छ। तुम नहीं न खेल के याद करो निज धाम। महामती प्राणजी चर्चामा के भन्नुहुन्थ्यो भने कि हे सुन्दर साथजी, तिमीहरू यो झुटो संसारका जीव होइनौ, तिमीहरू हैन, तिमीहरू त परमधामलाई याद गर, परमधामलाई स्मरण गर। तिमीहरूको जीवन, तिमीहरूको निज स्वरूप, तिमीहरूको सारा जीवन, सारा आनन्दको के छ खजाना त्यो परमधामको छ। परमधाम सधैँ याद गर। दो बेर दो तकरार में ब्रजरासमा आएर पुरे होइन मनोरथ काम, तिस वास्ते तिसरा दिखाया तुमको यह। इच्छा बाँकी भएकोले यो जागनीको ब्रह्माण्ड रच्नु भयो। यहाँ धेरै इच्छा, सांसारिक इच्छा नराख, फेरि अर्को जुन हुनेछ भनेर सुन्दर साथलाई यही शरीरद्वारा परमधाममा अनुभव गराउने धामधनीको त्यो ब्रह्मरूपी चर्चा सुनाउनु हुँदछ। चार बसियत नामका 16 पढा संसार। चार बसियत नामक कतै ग्रन्थमा मोहम्मदको समाधिबाट चाडा आवाज निस्केर, जसलाई चार बसियत नाम भने सर्कत गया, बरकत गया, ताकत गया, इमान गया, कुरान गया भनेको थियो अरे क्या। त्यो प्रसङ्ग राख्नु भएको छ। अब कियामतका साथ निशानीको चर्चा हुन्छ। महामती कहे साथ जी सुनियो चित्त दे तुम, अब आरोगणका बखत हुआ हे हुकुम। अब महामती प्राणजीको भोजनको बेला भएको छ, रसोईको बेला भएको छ। अब कौँ आरोगणका उठ त समय झिलन, तब आरोगे अब के झिलना गरेर हल्का गरेर दुई घडी दो परमे बाँकी रहे जब। अब यो शब्द बुझ्नु होला है। 2 घडी 2 पर, 9 देखि 12, 12 बज्नलाई 2 प्रहर बित्नलाई 2 घडी बाँकी थियो भनेको 12 बज्नलाई 2 घडी भनेको 1 घडीमा 22.5 मिनट, 22.5 दुना 45 मिनट हैन भनेको हो। 12 बज्न 45 मिनट भनेको 11:15 भइसकेपछि हैन। बाई हनुमन्त अरज करे थाल ल्याउन कि तब। यसरी हनुमन्त भाइले प्रार्थना गर्छन् कि अब राज्य प्राणजीलाई भोजन लगाउनु हुकुम कि हक्क नै राज्यले हुकुम दिनुहुन्छ, जाए ल्याओ थाल थाली, अब सेवा ल्याउ भोजन। बाईजी आएर सेवा गर्नुहुन्छ, अर्जी गर्नुहुन्छ। पहिले कमलावतीले, त्यसरी लाडबाई आउनुहुन्छ, हनुमन्त गर्नुहुन्छ। प्राणजीले अब ल्याओ धोती पोती तेल। महामती प्राणजी अब के गर्नुहुन्छ, अङ्गोछा होइन, रुमालहरू धोतीहरू यसो हल्का लगेर तेल लगाएर स्नानको व्यवस्था गरेर महामती प्राणजी अब चर्चा छोडेर स्नानको लागि आउनुहुन्छ।
जयंती दास आए के बात करी बीच कान हर्ज खास की रोकी दे त कर पैसा उठ त राजा झिलनको बैठे चौकी पर चौकीमा बस्नुहुन्छ सखिया तेल लगाओ त चारौं तरफ यो सेवा तेल लगाउने गोदावरी गंगाराम हैन स्नान गर्ने समयमा अगरदास गुरुजी हुनुहुन्छ हैन समय सामिला बंशी सीताराम हुनुहुन्छ तेल प्रसादी बाँट्नेमा गंगाराम हुनुहुन्छ धोती पोती पोती भनेको अङ्गो छ है यसो के भन्ने अब रुमालहरूको पिताम्बर लालदास ल्याउनुहुन्छ त्यहाँ जल समाउने गंगारामले लिनु भएको छ झिलनाको समयमा कनकड गंगारामले हैन बाई तारा सामे झिल त गावे केतेका साथ तमाम चौकी ल्याई स्नान सो मानबाई मानबाईले ल्याउनुहुन्छ हैन पुरै अब यहाँ सेवा पुरै सेवा छ हजुरले चिन्तन गर्नुहोला समय धेरै छैन हैन त्यस पछाडि हाँसी होइने समय सब सैया करे कलोले यो समय ब्रह्मात्मा आपसमा आनन्द क्रीडाको साथमा आनन्द विनोद गरेर प्रेम पूर्वक बाते गर्नुहुन्छ श्री राजाको रचना सु मिठै कहतै बोल महामती प्रणजी मधुर वचनमा सुन्दर साथलाई आनन्द प्रदान गर्नुहुन्छ अब यहाँ बहुत वर्णन गरिएको छ औलिया लीला जो कहे नकसके दुश्मन औलिया लीला भनेको ब्रह्म सृष्टि ब्रह्माका आत्माहरूको दुश्मन भनेको आफ्नै गुणाङ्ग इन्द्र दुश्मन सिपतैने में कहि जाए मोमिन केशवदास बानीले बाँचतै नै समय केशवदास बाणी ल्याएर के गर्नुहुन्छ बाँच्नु हुँदछ गाउनुहुन्छ लालदास कुराना कि आए त करे रोशन हैन पिताम्बर पहनाओ त लाल प्रेमदास महाराज तो थुर्मे ओढाओ त खास एउटा सल ओढाउनुहुन्छ पिउ पाउडे चलत रतनबाई अब यहाँ सबै सुन्दर साथको सेवा छ हजुरले यसलाई चिन्तन गर्नुहोला बहुत बहुत यहाँ सेवाको प्रसङ्ग चाहिँ सुन्दर छ श्री बाईजी आओ त आरोगने हैन भाइजू महारानी पनि के गर्नुहुन्छ थाल लिएर आउनुहुन्छ मध्याहको थालले तुलसी राधा रुक्मणी कन्याजीको आरोग्यको सेवा हुन्छ हैन अब यहाँ सबै सुन्दर साथको रतनबाई मुगलले आवे ल्याई पुरबाई सुवा सीताबाई प्रेमबाई रुमाल हात लुडाओ त छत्र लिए ठाडे रही बल्लभदासले चाहिँ छत्री लिएर रुमाल ढाडे लुडाओ त धर्मबाई धर्म अब सबै सेवाको प्रसङ्ग चाहिँ सुन्दर साथी अब बाध्य भएर चोपै स्किप गर्नु परेको छ हजुरले चिन्तन गर्नुलाई यसलाई आरोग्य पछि धरे रुमाल ए रामबाई सेवा गरी आरोग्य पछि जे उहाँ लिनुहुन्छ महाराज आरोग्य अब 17 साल महाराजले पनि लिनुहुन्छ पाउडा बिछाएर माणीको घरमा जानु हुँदो रहेछ फेरि महामती प्रणजी हात पकडे उठावे लच्छीदास बुजुर्ग लच्छीदासले महामती प्रणजीले हात पकडे उठाएर लिएर जानुहुन्छ महाराज आओ त तब पकडे हात महाराज 17 साल भोजन गराएर फेरि त्यो सेवा लिनुहुन्छ दूजी तर्फ लालदास श्री राजा हात धोए महामती प्रणजीको एकतिर 17 साल एकतिर लालदास बसेर हात समाएर महामती प्रणजीलाई लिएर जानुहुन्छ साक्षात धामधनीको त्यो आश्रय पाउनु भएको छ यस्तो प्रसङ्ग राख्नु भएको छ बोलो श्री प्राणनाथ प्यारे की जय सच्चिदानन्द धामधनी की जय सँग जुत्त सैन घेर के चले साथ सबै सुन्दर साजीहरू चारैतिर धामधनीलाई घेरेर अगाडि जाँदछन् गावे वाणी श्री राजाकी धामधनीको वाणी गाउनुहुन्छ जाके राजे पकडे हात कसले वाणी गाउँछ जसलाई श्री राजीले दिल दिमाग रूपी हात पक्रिनु भएको छ सैया राजा रिजाओ त वचन मिठे बोले मधुर स्वरमा वाणी गाएर परम नाम पश्यखिरो धामधनी प्राणजीले रिजाउँदछन् कबहुँ वाणी रासकी गाओ तै प्रेम रासका वाणी गाउँदछन् कहिले वाणी ब्रजका वाणी गाउँदछन् कहिले अरसजिम परम नामका वाणी गाउँदछन् हैन बाईजी गादी तकिएले सेवामै कर्ती सेवा गर्नुहुन्छ सुख दे त सनेसो कही भान्तो कर हेत लटके मटके चलतै आए बिराजे पुलङ्ग महामती प्राणजी लटक मटक गरेर फेरि आउनु हुँदछ चरण लागे पछि फेरि श्रीजी के अर्दाङ्ग बाईजी महाराज शरण प्रणाम गरेर फेरि आउनु हुँदछ यी त दोए पहर पुरा नभए यस्तो किसिमले दुई प्रहर पुरा हुँदछ हुवा तिस्रे के अमल तेस्रो प्रहरको समय अमल समय भयो महामती कहे साथजी बात बढी बुझरक एक जरामे कहि नसको लालकै गजे माफक लालदासी महाराज भन्दै हुन्छ म प्राणनाथले दिनुभएको सानो बुद्धि मार्फत अलिकति वर्णन गरेको यो लीला अवर्णनीय छ भनेर सुन्दर साजी अब 5 मिनेट हामी तेस्रो प्रहरको चिन्तन गरेर मात्रै छोड्नेछौँ जसले गर्दा भोलिलाई हामी सजिलो हुनेछ र लालदासी महाराज तेस्रो प्रहरको वर्णन गर्दै हुनुहुन्छ सुन्दर साजी तेस्रो प्रहर भनेको कति बजेदेखि कति बजी 12 बजेदेखि 3 बजीसम्म बोल्नु चाहिँ होला है राजीले सुन्नुहुन्छ यहाँ मैले नसुने पनि परमधाममा राजीले सुनिराख्नु भएको हुन्छ है अब म्युट भएर बोल्न मिल्दैन तेस्रो प्रहरको बितको प्रसङ्ग आउँदछ सुन्दर साजी र तेस्रो प्रहरमा महामती प्राणनाथजी 12 बजेपछि पलङमा आएर शयन गर्नुहुन्छ जसरी परमधाममा स्त्री भूममा निलो पिलो मन्दिरमा राजी शयन गर्नुहुन्छ हैन धामका मिठा मिठा बातहरू सुनाउनुहुन्छ गुल्जी अगरदास प्राणनाथजीको शरण दबाउने काम गर्नुहुन्छ राधाबाई प्राणनाथजीलाई खुजलाती भनेको यसो सेवा गर्नुहुन्छ मयाराम बाणी सुनाउने काम गर्नुहुन्छ धाम परक बाँकी साथले बाणी गाइरहेको छन् एक प्रहरसम्म प्राणनाथजी महाराज के गर्नुहुन्छ शयन गर्नुहुन्छ र यही टाइममा 12 देखि 3 बजीमा 14 ग्रुपमा बाणी गाइनुवाला सुन्दर साथको नाम लिस्ट पनि राखिएको छ जुन लिस्टले
अष्टप्रहरै गाउने चाहिँ सेवा लिनुहुँदैछ सुन्दर साथजी। यस्तो किसिमको प्रसङ्ग छ। संक्षेपमा 12 देखि 3 को धेरै प्रसङ्ग छैन, धेरै त छैन, 72 चौपाई मात्रै रहेछ। बोलो श्री प्राणनाथ प्यारे की जय। म क्षमा याचना गर्दै सरर पाठ गर्छु। अब कौं तीसरे पहर की बित्तक सही 12 देखि 3 बजीसम्म पद्मावतीपुरी धाममा साक्षात् धामधनी स्वरूप महामती प्राणनाथजीलाई त्यो समयका परमधामका ब्रह्ममुनि सुन्दर साथले यो संसारमा आएर पनि यो सांसारिक वस्तु, सांसारिक यिनै वस्तुहरू, यिनै चिजहरूबाट गरेको त्यो ब्राह्मिक लीलाको विषयमा वर्णन गर्दैछु भन्दै हुन्छ लालदासी महाराज। सो तुम सुनियो नेक करनी, के भनेको एकदम विचार गरेर, दिल दिमागबाट विचार गरेर, दिल के रे कान, एकदम दिलका कान दिएर अन्तर मनमा शब्दलाई, सेवालाई घुसाउरो, त्यो सेवा भाव प्रकट गरौ भन्दै हुन्छ। पिउ पौडे पलङ्ग पर, धामधनी पलङमा शयन गर्नुभएको छ। सैया सेवनका सन्मुख, सेवादार सुन्दर साथ सन्मुख सेवामा उपस्थित छन्। मिठी बाते रसनासो करे, महामती प्राणजी समधुर स्वरमा ब्रह्म आत्माहरूलाई परमधामको सुख वाणीद्वारा दिनुहुँदछ। इन समय राधाभाइ श्रीराज पकडे हात शिर खुजलावने बैठे सेज सेवा काज महामती प्राणजीको शिरमा श्री सेवा गर्ने उहाँको सेवाको जिम्मेवारी गुल्जी अगरदास आउ त पाउदावन पाउदा हुने सेवा गुल्जी र अगरदासको सेवा थियो। मयारामी ताएके बानी सुना अब त धाम, मयारामले आएर के गर्नुहुँदछ? बाणी हो हामीले गाउने बाणी, वारी रे वारी अब कहूँ मैं ता, जति छन् परमधामको बाणी बाणी गाउनुहुन्छ। त्यही कोसिस हामी पनि अनुकरण गरिरहेको छौँ, बाणी गाइरहेको छौँ। तम्मुरा में ताँत सो गावे जगन्नाथ जुगत, तम्मुरा भनेको बाजा ताँते प्रेमपूर्वक जगन्नाथले बजाउनुहुन्छ। धाम पर न सुनाते पौडो न के पख, महामती प्राणजी शयन गर्ने बेला परमधामका बाणीहरू सुनाउनु हुँदथ्यो। र हजुरहरूलाई याद गर्नु होला, सुत्ने बेलामा सधैँ हजुरले एउटा दुईटा केही परमधामका वाणी युट्युबमा लाएर सुत्ने गर्नु होला। याद गर्नु होला सबैजनाले, गर्नु धेरैजनाले त्यो सुन्दर खाले गर्नु भएको छ। सुत्ने बेलामा यी गड्याङ गुडुङ, फेसबुक युट्युब टिकटकमा गाड्याङ गुडुङ झगडा हेरेर सुताउने राति पनि त्यही आउँछ दिमाग। जे जस्तो हेरे पनि सुत्ने बेला कमसेकम 10 देखि 15 मिनट चाहिँ परमधामको चित्तवनी, परमधामको कुनै वाणी गायन या कुनै हैन कुनै एउटा ब्राह्मिक तारतम सागरभित्रको चिन्तन गरेर अभ्यास गर्नु होला। त्यो बिना निन्द्रै नलाग्ने बानी बनाउनुहोस् न, त्यो पो त साधना। गजपत पहेरा पनसो, गहन स्वरमा गजपतले गरजतै मुख बाणी, घपदानी घपदानी घपदानी, अब विभिन्न सार लय स्वर मिलाएर पुरा गहन स्वरमा गाउनु पर्छ। समय सब पौडन कि रिजाओ त राजा, सबै ब्रह्म आत्माले महामती प्राणजीको शयनको समयमा रिजाउनु हुँदछ। चन्द्रावली रिजाओ त गाए पन्जाबकै वचन, पन्जाबी भजनहरूमा पनि चन्द्रावलीले रिजाउनु हुँदो रहेछ। दर्द उपजावे दिलको स्याबासी कहेतिन, हृदयबाट पीडा उत्पन्न गर्ने, परमात्मासँग विरह उत्पन्न गराउने त्यस्तो विरहका वाणी गाएपछि धामधनीले के गर्नु हुँदो रहेछ? स्याबास भनेर सराहना गर्नु हुँदो रहेछ महामती प्राणजी। हेर्नुहोस् है, अब 400 वर्ष पहिलेको सुन्दर साथले बाणी गाउँदा सहारा गर्ने, स्याबास दिने राज्यले अहिले हामीलाई स्याबास दिनुहुन्न। त्यही भएर बाणी गाउनलाई एकदम सुन्दर साथी आएन भने पनि कोसिस गर्नु होला। अब यो कम्पिटिसनले पो अलिकति कता कता हार जित बनाएर कता कता बनाए जस्तो लागेको छ। त्यतापट्टि जाँदै नजानु होला है। कम्पिटिसन भन्ने शब्द यहाँ कहीँ आउँदैन। त्यो त एउटा यसो सबै ठाउँको मान्छेलाई जागरण होस् भन्नलाई मात्रै एउटा टपिक दिएको है। सुन्दर साथी नित्य गाउनुपर्छ सुन्दर साथले बाणी। बानी मेरे पिउके गाओ त अति रसाल, प्रेम पूर्वक धनीको वचन सुन त्यही सुख उपजे। ती वाणी सुन्ने बित्तिकै गायनको सुख उपजेर हो त दिल खुसाल। सुन्दर साथलाई के हुन्छ? मन प्रसन्नता हुँदछ। और विसात सुनतै जान धाम स्नेह, अब कौं गाउने कि जो बारी में गाओ त। अलग अलग 14वटा जुत्थको 14वटा ग्रुपको वाणी गायनको नाम भन्दैछु। फिर्ती फिर्ती आओ त गायक रिजा, पालो पालो आएर धामधनीलाई गाएर रिजाउनु हुँदछ। बारी में गाओ त आवे 14 फिर्ती 14वटा जुत्था छ। 14 शब्दमा यहाँ 14 पनि थप्नु होला है। जिन बानी के गाए से होतै दिदार हक्क, बाणी किन गाउनु रहेछ? जुन तारतम बाणीका शब्दहरूलाई प्रेम भावले गाइन्छ नि, गायन गरियो भने परमात्माको दर्शन हुन्छ। लालदासी महाराज भन्दै होतै दिदार हक्क। तर केले गाउनु पर्यो? प्रेमले गाउनु पर्यो। आफ्नो चलाखी देख्नलाई म जान्ने छु, म यस्तो छु भनेर त्यो चलाखी देखाइयो भने फेरि गइयो खाल्टोमा। इलम चातुरी खुबी अङ्ग कि यही लेख्या मोही पट अङ्कुर, यही न देवे देख्नको मेरा दुल्हाका मुखनुर। अभिमान आयो भने त त्यही के हुन्छ? परमात्माको पर्दा बन्दछ। समर्पण भावले गाइयो भने यस सिफत मोहम्मद की होतै नथे बुझ्रक। यो 8औं पहरमै गाओ त समय समय 8औं प्रहरमा। यो त खास गाउने चाहिँ यहाँ के लेखेको छ?
12 देखि 3 मा पुरै गाउँछन्, तर यिनीहरूले 8 प्रहरमा गाउँछन् है। और सन्ध्या समय दिन चितवनी, सन्ध्याको समयमा चितवनी हुन्छ। एक बारी बदले कि तहाँ सङ्ग शम्भुहार, पहिलो बारीमा को रहेछन्? शम्भुले गाउनु हुँदो रहेछ। खानु सन्तदास हैन, अमृत, यी सुन्दर साथले गाउनु हुँदो रहेछ। और दुसरी बारी मिने मना रतनी असाई भागो धनबाई, यतिवटा जुत्थ रहेछ। तेस्रो बारीमा दयाली खिमाती दमोती जसिया, उहाँहरूले गाउनु हुँदो रहेछ। चौथीमा लच्छो असना, यिनीहरू चाहिँ लिडर हुन् है, ग्रुप लिडर, साथमा सुन्दर साथ हुनुहुन्छ। पाँचैमा गौरी गाउनु हुँदो रहेछ। गाउँ त बाई प्रेम खेमबाई हैन, सबौ चन्द्रावली राजा रिजाउ किन पुरा गाउन के पखन, गाउँदा धामधनी रिजाउने त्यही लक्ष्य लिएर गाउनुहुन्छ। जिजी बारी मिने गाउँ त अगुरी 6औँमा जिजीले गाउनु हुँदो रहेछ। अब के हो नाम र के कहिले झुकिन्छ है, बढी जिजी सामिल जिजीले नै गाउनु हुँदो रहेछ। जिजु नभन्नु होला है, जिजी अर्कै नाम हो यहाँ। 7औँ बारीमा कर्मेती हरखुबाई लालो हैन, उहाँहरूको पालो रहेछ। 8औँमा हरकुँवरी सिरदार हुँदो रहेछ। पाखडी सुजा काशी गाउँ त हे खबरदार। 9औँमा जसा बारी मिने गावे भिगो चङ्गोई, वीरो किसने सामिले गाउँ न कि आई। र 10वीं बारीमा भागीरथी के भागमे गाउँ तै मोहन दिल लडेती लच्छो सुवा पटेलैन जयन्ती काका सन्ता लाली लालो हैन, अपने बारी में गावे रहे खुशाल में प्रेम पूर्वक गाउनु। 11वीं बारीमा 11वीं भानी के बारी में ने गावे हिमाती गोमा रामबाई गावत हैन, खरगो खोमती अब पढ्नु होला है। 12वीमा खेमबाईले गाउनु हुँदो छ, कर्माबाईले हैन। 13वीमा मानुवती देववती मनिया गौरबाई यसरी गाउनु हुँदो रहेछ। सुन्दर छ। सदानन्द भी गावै भाइजो शिवराम हैन, गाउनु हुँदो रहेछ। त्यसै 14वीमा बनमाली की बारी में गावे दोपहर सन्ध्या समय संत संग सन्ता प्रेम जिलजी रामबाई, यसरी अलग अलग आउँदो रहेछ। सुन्दर साथजी ए जिनकी ताले लेखे सो गावे सुने सुकन, जसको भाग्यमा लेखेको छ तिनीहरूले मात्रै गाउने सुनाउने काम गर्छन्, सबैको बसमा छैन है। फेरि लालदास महाराज भन्दै हुनुहुन्छ। 5औं चीज बक्कासी उत्तरी वास्ते मोमिन, जबराले जो छ धनीका सदा कर्ताहरू छन्। 5वटा चीजहरू, एउटा के छ ब्रह्म सृष्टिमाथि? इलम छ हैन, तारतम बाणी निहित ब्रह्म ज्ञान छ। अर्को जबराइल छ, जबराइल भनेको धनीको जोश। अस्राफिल छ भनेको अक्षर ब्रह्मको बुद्धि। हुकुम भनेको धामधनीको आज्ञा छ, हुकुम मेहरे के हात में जोश मेहरे के अंग। ईमान छ धनी प्रतिको विश्वास। यसरी 5 चीज बक्कासे आए भनेर यहाँनिर यो प्रसङ्ग पनि जोड्नु भएको छ। महामती कहे साथ जी सुनो जी कर सुबान, ये सिफत ईमान के लाल जी न सुभी, पहिचान लालदासी महाराज भन्दै हुनुहुन्छ। धामधनीको चर्चा अक्षरातीत परमात्माको चर्चा ध्यान दिएर सुन। जसलाई परमात्माको पहिचान भयो उनीहरूले त्यो परमात्माप्रति दृढ विश्वास ल्याएर यो सेवा भाव गर्नेछन् भनेर आजको प्रसङ्गलाई यही विश्राम गरे। अलिकति समय आज धेरै गयो, अब अझै 400 चौपाई छन् भोलिलाई है त। यसरी नै राज्यसँग सुन्दर साथीसँग क्षमा याचना गर्दै यी चौपाईमा डुब्नु पर्ने हो। बाँकी समय कुनै समयमा हामी चिन्तन गरौँला। सार संक्षेपमा यिनै प्रसङ्गहरू हुन् भन्दै भन्दै मैले चौपाई दोहोऱ्याउँदै आजको प्रसङ्गलाई विश्राम गरे। महामती कहे साथ जी सुनो जी कर सुबान, ए सिफत ईमान की लाल जी न सोई पहचान, लाल जी न सो हुई पहचान। बोलो श्री प्राणनाथ प्यारे की जय, सच्चिदानंद धाम धनी की जय, सच्चिदानंद गुरुदेव की जय। प्रणाम। सबै सुन्दर साथीलाई कोटि कोटि प्रेम प्रणाम गर्दै समय धेरै गइसकेको छ। म माइक्रोफोन कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्दछु। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय गुरुजी श्यामदास महाराजजीलाई। अति सुन्दर प्रसङ्गहरू हामीलाई श्रवण गराउनु भयो र हामीले श्रवण गर्ने अवसर प्राप्त गर्यौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, हामीसित अर्जी गायनमा हुनुहुन्छ आदित्य शर्माजी। त्योभन्दा अगाडि हजुरहरूलाई जानकारी गराउन चाहन्छु, आजको निशावर सेवा लिनुभएको थियो नकुल घरसानीज्यूले। उहाँको सपरिवारबाट रु 2050 रुपियाँ पनि सहयोग प्रदान भएको छ। उहाँहरूलाई पनि साधुवाद अर्पित गर्दै भोलिको मेलाकर्ता श्रीकृष्ण प्रणामी मन्दिर सेवा समिति पोखराका सदस्य आदरणीय लक्ष्मी बरालज्यूको सपरिवारबाट भोलिको निशावर सेवा रहनेछ। उहाँलाई बिहान मन्दिरमा 10 बजे आएर आरती गरेर फर्किनु आग्रह गर्दै अनुरोध गर्दै र उहाँलाई पनि जानकारी गराउँदै, त्यस्तै गरी हामीसित 14 गते सोमबार बिहान 7 बजेदेखि खुल्ला रक्तदान कार्यक्रम श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीले पोखराद्वारा आयोजित हुँदैछ, जसमा हजुरहरू सुन्दर साथीहरूले सहभागिता जनाउन सक्नुहुनेछ। 14 गते सोमबार बिहान 7 बजेदेखि 10 बजेसम्म रहनेछ खुल्ला रक्तदान कार्यक्रम। यो हजुर सबैलाई जानकारी गराउँदै हामीले स्क्रिनमा पनि देखिरहेका छौँ, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति कास्कीद्वारा श्रीकृष्ण प्रागट्य महोत्सवको पावन अवसरलाई पारेर खुल्ला रक्तदान कार्यक्रम जुन
श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्की पोखराले गर्दैछ। हजुर सबैलाई आग्रह गर्दै आउनुहोस्। अब हामीसित अर्जी गायनमा हुनुहुन्छ आदरणीय सुन्दर साजी इन्डिया कालचिनीबाट अदिति शर्माज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। प्रणाम। कृष्ण लाल की जय, प्राणनाथ प्यारे की जय। सिंहासन में विराजमान श्री राज्य श्यामा जी अनि गुरुजी लगायत सम्पूर्ण सुन्दर साथजीमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। आज म आरजी गाउन गइरहेको छु। पिया तुम हो तैसी कीजियो मैं, अर्ज करूं मेरे पीवा जी, हम जैसी तुम जिना करो पिया, तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों, मीठे दिल के प्यास जी, तुम बिना मैं की न सुखूं पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो जी। सब विदा पिया जी साम्रथा दीना, रहना जाता रोए रोए जी। जनमानते जो होते पिया, सो तुम देखत कीजी, जब तुम आप दिखाओगे तब देखूंगी नैनन भराए जी। एति पुकार पिया सुन के, ढीला करूं अब जीन जी, छन छन खबर लीजियो मैं, अर्ज करूं मेरे पीव जी। एति अर्ज मैं तो करूं पिया, जो आड़ी भई अंतराए जी, सो आड़ी अंतराए टाल के दुल्हा, लीजिए कांठ लगाए जी। कांठ लगाए कांठ सो पिया, कीजिए हंस विलास जी। वार ने जाए श्री इंद्रावती पिया, राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हनिया पिया, और न जानू बात जी, इसको सो सेवा करूं पिया, सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं, अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे धानी जी। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद। आदरणीय अदिति शर्माज्यू इन्डिया कालचिनीबाट हुनुहुन्थ्यो। अति सुन्दर तरिकाबाट अर्जी गायन गर्नुभयो। भावमा रहेर धेरै धेरै साधुवाद अर्पित गर्दै उहाँलाई प्रभु परमात्मा श्री राज्य श्यामजीको अनुकम्पा सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ। आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हामी 31 दिनको कार्यक्रमको लगभग अन्तिम समय आइसकेका छौँ र हजुरहरूलाई मैले सबै जानकारी गराइसकेको छु।
र समय पनि धेरै व्यतीत भइसकेको छ। विशेष गरी आजको पालो लिनुहुने नकुल खोर्सानीज्यूको सब परिवार, त्यस्तै गरी परमादरणीय गुरुज्यू, त्यस्तै गरी बाणी गायन गर्नुहुने धरा उप्रेतीज्यू, अर्जी गायन गर्नुहुने अदिति शर्माज्यू लगायत अनि आजका यस कार्यक्रममा उपस्थित हुनुहुने सबै सुन्दर साथीहरू सबैप्रति हार्दिक साधुवाद अर्पित गर्दै हजुरहरू सबैलाई समयको पाबन्दी गर्दा अब हामी बिदा लिने समय आइसकेको छ। त्यसकारण हजुरहरू सबैलाई फेरि पनि एकपल्ट साधुवाद अर्पित गर्दै बोल्ने क्रममा केही त्रुटिहरू गल्तीहरू भएको भए अनजान सम्झेर माफी दिनु होला भन्दै हजुरहरू सबैलाई शुभरात्रि भन्दै आजको दिनबाट बिदा हुन्छु। हस्त प्रणाम। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू।